क्वेसनहरुमा हुनु पर्यो है। फर्स्टमा राखिएको क्वेसन चाहिँ हाम्रो बाइनोमियलको चाहिँ समेसन फर्मको क्वेसन हो यो है। त्यसै थोरै म कन्सेप्ट पनि भनिदिन्छु। a + b को पावर n को एक्सपान्सनलाई हामीले समेसन फर्ममा कति लेख्न मिल्छ त समेसन r = 0 देखि n सम्म cn, r a को पावर n - r b को पावर r जुन बाइनोमियल एक्सपान्सन लङ फर्ममा हुन्थ्यो नि त्यो फर्मलाई चाहिँ हामीले रिड्युस गरेर चाहिँ समेसन फर्ममा राख्दा चाहिँ यस्तो हुन्छ। r को भ्यालु 0 देखि स्टार्ट हुनुपर्छ र n सम्म जानुपर्छ र यो ठाउँमा चाहिँ cnr र फर्स्ट टर्म जुन छ नि फर्स्ट टर्मको पावर चाहिँ n - r र b को पावर चाहिँ r हुनुपर्छ। अर सिम्पली यो दुईटाको पावर जोड्दा चाहिँ n सँग बराबर हुनुपर्छ है। अब यो क्वेसनमा हामी हेरौं यो फर्मलाई चाहिँ चिन्नु पर्यो। r को भ्यालु चाहिँ 0 देखि स्टार्ट छ कि छैन हेरौं है। 0 देखि स्टार्ट छ र n सम्मै कन्टिन्यू भइराको छ। cn, r a को ठाउँमा अहिले कति आयो त 5 भनेर आइराको छ है। b को ठाउँमा कति आयो 1/2। त्यसैले यो भनेको a + b को पावर n हो के। a + b भनेपछि भ्यालु कति भयो त a को भ्यालु 5 प्लस b को भ्यालु भनेको 1/2 यसको पावरमा n भनेर राख्नु पर्यो। यो भनेको कति 11/2 को पावर n भनेर आयो है। यो क्वेसनको राइट एन्सर चाहिँ डी हुन्छ। धेरैले चाहिँ डी पनि भनिराको छौ है। समेसन फर्ममा चाहिँ के हुँदो रहेछ a + b को पावर n को एक्सपान्सनलाई चाहिँ समेसन फर्ममा राख्यो भने r = 0 देखि n सम्म cnr a को पावर n - r b को पावर r र यो क्वेसन चाहिँ सबैभन्दा सिम्पल क्वेसन हो कि। यदि सिम्पल फर्ममा सोध्यो भने क्वेसन यसरी सोध्छ जुन क्वेसन चाहिँ 2077 मा सोधिएको क्वेसन पनि हो। तर अब सधैँ a को पावर n - r b को पावर r मिल्ने गरेर दिदैन के। सो हामी नेक्स्ट क्वेसन हेरौं है। फर्स्ट क्वेसनमा हरि कृष्ण खड्कालाई चाहिँ बुझिएन छ है। एकचोटी फेरि हेरौं है। a + b को पावर n को एक्सपान्सनलाई हामीले समेसन फर्ममा r = 0 देखि n सम्म cnr a को पावर n - r b को पावर r लेख्न मिल्छ है। अब हामीलाई दिएको क्वेसन चाहिँ समेसन फर्ममा हुन्छ र हामीले यो फर्ममा चाहिँ एन्सर निकाल्नु पर्ने हुन्छ के। त्यसैले हेरौं त cn, r छ a को ठाउँमा कति छ 5 छ b को ठाउँमा 1/2 छ। त्यसैले यो a + b को ठाउँमा भ्यालु राखेको त हो नि 5 + 1/2 को पावर n आयो त्यो भनेको 11/2 आयो है। ट्रिक्सहरु पनि दिम्ला हैन तर धेरै ट्रिक्सहरु चाहिँ हामी युज नगरौं है। अहिले हामी बेसिक कुराहरुबाटै गरौं। ट्रिक्स भनेको कस्तोमा युज गर्ने हो भन्दा जुन क्वेसन चाहिँ फर्मुलाबाट नर्मल प्रोसेसबाट गर्दा टाइम धेरै लाग्छ नि त्यस्तो क्वेसनमा चाहिँ हामीले ट्रिक्स युज गर्ने हो। जुन नर्मली बनिरहेको छ तिनीहरुमा चाहिँ ट्रिक्सतिर नजाऊ है। अब यो क्वेसनमा हामीले हेर्दा चाहिँ थोरै यसमा फरक छ है। cnr a को पावर n - r b को पावर r छ तर यो जुन कुरा छ यो चाहिँ एक्स्ट्रा कुरा आयो के। यसलाई त अब हामीले डाइरेक्ट a + b को पावर n मा लेख्न सक्दैनौं। त्यही भएर पहिला यो n - r लाई चाहिँ एउटै ठाउँमा राख्नु पर्यो। सो यसलाई म के गर्छु भन्दा r = 0 देखि n सम्म cn, r हामीलाई फर्स्टमा चाहिन्छ नि अनि a को पावर n - r वालामा यो -1 लाई म भित्र राख्दिन्छु के। किनकि a को पावर n - r त एकचोटी मात्रै आउनु पर्छ। यहाँ त फेरि अर्को कुराको पावर n - r आएको छ त्यसलाई हामीले मिलाएर यसरी राख्यौं। अब यसमा a को भ्यालु कति भयो त -5 भयो है। -5 अनि b को भ्यालु कति छ 6 छ। यसको पावरमा n राख्नु पर्यो। यो भनेको 1 को पावर n यो भनेको 1 आयो। धेरैको एन्सर पनि आइराछ। कहिलेकाहीँ चाहिँ यो 6 को ठाउँमा -6 को पावर r भनेर पनि लेखिराको हुन्छ। त्यो जस्ट b को भ्यालु चाहिँ नेगेटिभ राख्नु पर्यो है। यो दुईटा समेसन फर्म चाहिँ एकदमै इम्पोर्टेन्ट छ है। इन्ट्रान्समा सोधिराको हुन्छ समेसन फर्म। कसैले एन्सर b पनि भनिराछ b हुँदैन -5 + 6 त 1 आयो नि है। ल 1 को पावर n भएर चाहिँ यो 1 आयो। समेसन फर्ममा यति मात्रै हो है। यसरी चाहिँ हामीले गर्न सकिन्छ समेसन फर्म। र अर्को इम्पोर्टेन्ट क्वेसन भनेको सम अफ कोएफिसिएन्ट वाला क्वेसन। यो चाहिँ 2078 मा सोधिएको क्वेसन पनि हो। यदि अप्सनमा 1 को पावर n छ भनेर सोधिरहेछ 1 को पावर n त 1 नै हो नि त्यसरी दिदैन के है। 1 को पावर n दिएर त मतलबै छैन नि 1 को पावर n त 1 नै हो। त्यही भएर अप्सनमा 1 नै हुन्छ है। र
सम अफ कोएफिसिएन्टको सानो कन्सेप्ट जस्तै a प्लस b को होल स्क्वायर हामीले गर्यौं भने यो हुन्छ a स्क्वायर प्लस 2ab प्लस b स्क्वायर है। यसको एक्सपान्सन गर्यो भने यो आउँछ नि। यसको एक्सपान्सनमा सम अफ कोएफिसिएन्ट भनेको कति भयो त? यसको अगाडि 1 छ, यसको अगाडि 2, यसको अगाडि 1 भनेपछि टोटल जोडेर कति भयो? 4। लास्टमा हामीले जसरी पनि गर्ने त भ्यारिएबलको भ्यालु 1 राखेको हो नि त। हामीले त जस्ट यो कन्स्ट्यान्टलाई मात्रै जोडेको। भ्यारिएबलको भ्यालु 1 नै राख्ने हो भने हामी दिएकै सुरुकै एक्सप्रेसनमा 1 राखिदिन्छौँ के। त्यसमा हामीले 1 प्लस 1 को स्क्वायर गर्यौं भने 2 को स्क्वायर 4 त आउँछ। त्यही भएर जहिले पनि सम अफ कोएफिसिएन्ट भनेर क्वेशनमा सोध्यो भने पुट all variables equals to 1 है। सबै भ्यारिएबल्सको भ्यालु कति राख्दिने? 1 राख्दिने। अहिले हाम्रो x र y मात्रै छ क्वेशनमा चाहिँ w x y z u v भन्ने टाइपको क्वेशन पनि सोधिरा हुन्छ कहिलेकाहीँ। केही आत्तिनु पर्दैन, जति जति भ्यारिएबल दिएको छ सबैको भ्यालु कति राख्दिने? 1 राख्दिने। भनेपछि यो क्वेशनमा सम अफ कोएफिसिएन्ट भनेको कति भयो त? 5 टाइम्स x को भ्यालु 1 राख्नु पर्यो नि माइनस 3 टाइम्स y को भ्यालु पनि हामीले 1 राख्यौं, यसको पावरमा n। सम अफ कोएफिसिएन्ट यति हुन्छ जुन हामीलाई दिएकै छ। यो भनेको 1024 भनेर गिभन छ। यो चाहिँ 2 को पावर n इक्वल्स टु 1024 भयो। n को भ्यालु निकाल्नको लागि के सोल्भ गर्नु पर्दैन के। जस्तै क्याल्कुलेटर छ नि, क्याल्कुलेटरमा जाने 2 को पावरमा कति राख्दा 1024 आउँछ भनेर अप्सनबाट चेक गर्दिने। अप्सन ए मा 10 दिएको छ, मैले 10 राखे भने 2 को पावर 10 भनेको 1024 हुन्छ। त्यही भएर यसको आन्सर कति भयो? 10 भनेर भयो है। सबैले मिलाएको आन्सर पनि ठिकै छ है। सम अफ कोएफिसिएन्टमा चाहिँ अब कहिलेकाहीँ चाहिँ एक्जाममा सम अफ कोएफिसिएन्ट नै निकाल्न सोधिरा हुन्छ। त्यो केसमा सिधै भ्यारिएबलको भ्यालु 1 राख्ने सकिहाल्यो है। कहिलेकाहीँ सम अफ कोएफिसिएन्ट दिएर चाहिँ n को भ्यालु निकाल्न भनेर सोध्छ। यो चाहिँ टु टाइपको क्वेशन हो र यो 2078 मा सोधिएको क्वेशन हो। र एउटा कुरा हामीले के बुझ्नुपर्छ भन्दा एक्जाममा धेरै लामो क्वेशनहरु सोधिदैन के है। एक्जाममा चाहिँ कन्सेप्चुअल र सानो क्वेशनहरु धेरै स्टेप नहुने क्वेशनहरु चाहिँ सोधिन्छ जेनरली। यो क्वेशन चाहिँ 2074 मा सोधिएको है। 2074 मा सोधिएको हो र हामीलाई क्वेशन दिदा चाहिँ ठ्याक्कै बाइनोमियल फर्ममा दिइराको हुँदैन के। तर बाइनोमियलमा कन्भर्ट चाहिँ हुन सक्छ। सिधै बाइनोमियलमा चाहिँ नम्बर अफ टर्म्स कति भनेर सोध्दैन किनकि त्यो धेरै सिम्पल क्वेशन हुन्छ। त हामीलाई थाहा छ a प्लस b को पावर n को एक्सपान्सन गर्दा नम्बर अफ टर्म्स कतिवटा हुन्छ? n प्लस 1 वटा हुन्छ। यो कति बेला मात्रै अप्लाई गर्न मिल्छ? जब हाम्रो दुईटा टर्म्स हुन्छ त्यो केसमा मात्रै अप्लाई गर्न मिल्छ है। तर यसमा त बाइनोमियल छैन नि त। यो त कम्प्लिटली बाइनोमियल छैन। यसलाई हामीले सुरुमा बाइनोमियलमा कन्भर्ट हुन्छ कि हुँदैन भनेर हेर्नु पर्यो है। यो दुईटैको पावर सेम छ, त्यही भएर म त्यो पावरलाई चाहिँ बाहिर लेखिदिन्छु। यो x प्लस 4y x माइनस 4y को पावरमा 3 टाइम्स 2 भनेर लेख्न मिल्छ नि। यसमा त अलरेडी 2 थियो अनि त्यो 3 ले मल्टिप्लाई भयो। अब भित्र हाम्रो a प्लस b a माइनस b को फर्ममा छ। a प्लस b a माइनस b भनेको a स्क्वायर माइनस b स्क्वायर हो नि त। त्यही भएर यो x स्क्वायर माइनस कति भयो? 16y स्क्वायर पावरमा कति छ? 6। अब चाहिँ यो बाइनोमियल भयो के। यसमा दुईटा टर्म छ, त्यही भएर बाइनोमियलको एक्सपान्सनमा चाहिँ नम्बर अफ टर्म्स कतिवटा हुन्छ? n प्लस 1। सो 6 प्लस 1 भएर चाहिँ कति आउने भयो आन्सर? 7 आउने भयो है। प्राय एक्जाममा बाइनोमियलमा कन्भर्ट हुने झ्याप्प हेर्दा चाहिँ देखिदैन बाइनोमियल हैन। तर हामीले एक स्टेप फर्दर सिम्प्लिफाई गर्यौं भने बाइनोमियलमा कन्भर्ट हुने टाइपको क्वेशनहरु बढी सोधिन्छ। त्यसै कहिलेकाहीँ के गर्दिन्छ भन्दा a प्लस b को होल क्युबको एक्सपान्सन लेखिदिन्छ के। अनि पावरमा सर्टेन राखिरा हुन्छ। त्यसमा चाहिँ सुरुमा हामीले होल क्युबमा लाग्नु पर्यो, त्यसपछि चाहिँ नम्बर अफ टर्म्स निकाल्नु पर्यो है। सबैलाई क्लियर होला है यो। पछि नेक्स्ट क्वेशनमा जान्छु म। यसमा त बाइनोमियल छैन नि त। नम्बर अफ टर्म्स निकाल्दा जहिले पनि हामीले फर्स्टमा बाइनोमियलमा यदि कन्भर्ट हुन्छ भने बाइनोमियलमा कन्भर्ट गर्ने हो र बाइनोमियलमा कन्भर्टै हुँदैन यो, किनकि यसमा त एउटा भ्यारिएबल x छ, अर्को भ्यारिएबल y छ, अर्को भ्यालु z छ, भ्यारिएबल z छ है। 7 चाहिँ कसरी भयो भनेर भनिरहेको छु हेर। यसलाई बाइनोमियलमा कन्भर्ट गरिसकेपछि x स्क्वायर माइनस 16y स्क्वायर को पावर 6 आयो नि है।
अनि पावर 6 छ भनेपछि नम्बर अफ टर्म्स कतिवटा हुन्छ 6 + 1 हुन्छ नि बाइनोमियलमा नम्बर अफ टर्म्स आफ्टर एक्सपान्सन कति हुन्छ n + 1 त्यही भएर यसको एन्सर कति आउँछ 7 6 छैन है एन्सर 6 चाहिँ हुँदैन प्रज्वलको चाहिँ 15 एन्सर आइरहेछ अरे यो क्वेसनमा राइट एन्सर हो है 15 नै आउँछ यो चाहिँ 2076 मा सोधिएको क्वेसन हो म चाहिँ फर्मुला लेखिदिन्छु जस्तै कस्तो भयो त भन्दा डिफ्रेन्ट भेरिएबल आइदियो कि हरेक टर्ममा डिफ्रेन्ट भेरिएबल इन इच टर्म यदि हरेक टर्ममा डिफ्रेन्ट भेरिएबल छ भने अब त्यो त बाइनोमियलमा कन्भर्ट हुँदैन त्यो केसमा चाहिँ हामीले एउटा फर्मुला सम्झिनु पर्ने हुन्छ खासमा त हामीले +2 मा बाइनोमियल मात्रै पढेको हो नि त तर यो तीनटा वालाको पनि हामीले एउटा फर्मुला चाहिँ याद गरिराख्नुपर्छ नम्बर अफ टर्म्स भनेको 3n + r-1, r-1 जसमा n भनेको चाहिँ पावर हो है n भनेको के हो पावर हो अहिले हाम्रो n को भ्यालु कति हुन्छ 4 हुन्छ र r भनेको चाहिँ नम्बर अफ टर्म्स हो r भनेको नम्बर अफ टर्म्स यति गर्यो भने त यसमा फर्मुला लगाउने मात्रै त हो c n को भ्यालु हामीसँग अहिले 4 छ प्लस r को भ्यालु भनेको तीनटा टर्म छ नि त यो केसमा एउटा 2x अर्को y अर्को 8z त्यही भएर r को भ्यालु हामीले 3 राखौं -1 अनि r-1 भनेको 3 - 1 भयो 3 7 - 1 भनेको 6 अनि 3 - 1 भनेको 2 अब यसको भ्यालु आफै निकाल्नु पर्दैन हामीसँग क्याल्कुलेटर छ है 6 शिफ्ट 3 2 मा गयौं भने यसको भ्यालु कति आउँछ 15 आउँछ है हामीले चाहिँ यतिसम्मको यही हो बाइनोमियल भयो भने त हामीले सिधै n + 1 गर्न सक्छौं है बाइनोमियल बाहेक यस्तो धेरै भेरिएबल वाला आयो डिफ्रेन्ट भेरिएबल र बाइनोमियलमा कन्भर्ट गर्न मिल्दैन यस्तो केसमा चाहिँ यो फर्मुला हामीले सम्झिनु पर्यो है त्यस्तो लामी छानेलाई भनेको उसले त लेखि नै राख्छु डिबिएल बोय भनेर मल्टिमिनलको थ्योरम फर्मुला यही हो है फर्मुला यो फर्मुला चाहिँ सम्झिने फेरि पनि भनिदिन्छु यदि हरेक टर्ममा चाहिँ डिफ्रेन्ट भेरिएबल छ र नम्बर अफ टर्म्स हामीले निकाल्नु पर्यो भने फर्मुला cn + r-1, r-1 जसमा n भनेको पावर हो r भनेको नम्बर अफ टर्म्स अरु त केही पनि छैन कन्स्ट्यान्ट हो c n को भ्यालु हामीसँग अहिले कति छ 4 छ र r को भ्यालु कतिवटा छ त तीनटा नम्बर अफ टर्म छ त्यही भएर 3 राखे अब c 6, 2 को भ्यालु त हामीले निकाल्न सकिहाल्छौं होला क्याल्कुलेटरबाट आउँछ होला कसैले केही बुझेनौ भने चाहिँ फर्मुला चाहिँ खास यो कम्बिनेसनको कन्सेप्टबाट आउँछ त्यति डिटेलमा हामीले अहिले जानु पर्दैन है त्यति डिटेलमा यदि कम्बिनेसन नै पढाइराखेको भए चाहिँ म त्यो भनि पनि दिन्थे हामी अहिलेलाई चाहिँ जस्ट के बुझौं भन्दा हरेक टर्ममा चाहिँ यदि डिफ्रेन्ट भेरिएबलहरु आयो भने त्यो केसमा नम्बर अफ टर्म्स चाहिँ यो फर्मुला लगाएर निकाल्ने भनेर एउटा यो याद गरौँ है क्याल्कुलेटरबाट निकालेको बुझिएन अरे कम्बिनेसन हेरौँ क्याल्कुलेटरबाट निकाल्नको लागि हेरौँ त डिभाइडमा एनसीआर भनेर लेखेको छ नि यो कम्बिनेसन हो यदि मैले डाइरेक्ट डिभाइडलाई प्रेस गरे भने डिभाइड दबिन्छ नि मलाई त एनसीआर ल्याउनु छ एनसीआर को कलर जुन कलर छ शिफ्टको कलरसँग म्याच हुन्छ नि त्यही भएर शिफ्ट प्रेस गर्नुपर्छ भन्ने बुझ्नु पर्यो र क्याल्कुलेटरमा चाहिँ हामीले यहाँ सीएनआर लेख्छौं क्याल्कुलेटरमा 632 यसरी लेख्नुपर्छ के त्यही भएर सुरुमा 6 राख्ने अनि सी ल्याउनको लागि शिफ्ट डिभाइडमा जाने अनि त्यसपछि 2 राख्ने यो भनेको c6,2 हो ल बाइनोमियल पढाइ भएको छैन भन्दैछ ल यही हो क्वाड क्लास सबै टाइपको क्वेसन मैले राखिदिएको छु क्वाड क्लासमा आएको क्वेसनहरु राम्रोसँग हेरौँ र यिनीहरु फ्रिक्वेन्टली सोधिरहेको क्वेसन हो अब म जेनरल टर्मतिर गए है यसमा चाहिँ हामीलाई फिफ्थ टर्म निकाल्नु पर्ने छ है फिफ्थ टर्म निकाल्नको लागि के गर्नु पर्यो भन्दा हामीले सुरुमा त जेनरल टर्म चाहिँ थाहा हुनु पर्यो tr+1 भनेको cn, r a को पावर n - r b को पावर r हुन्छ यो के को एक्सपान्सनमा हो त a + b को पावर n को एक्सपान्सनमा एकैछिन है
अब यसमा हामीलाई फिफ्थ टर्म निकाल्नु छ, त्यही भएर r को भ्यालु चाहिँ हामीले 4 राख्नुपर्छ नि। फेरि r को भ्यालु 5 राख्ने हैन है, किनकि t5 भनेको फिफ्थ टर्म हो नि त। r को भ्यालु 4 राख्यो भने अनि हाम्रो के आउँछ, फिफ्थ टर्म आउँछ। c n को भ्यालु भनेको हाम्रो पावर कति दिएको छ त, बाइनोमियलको 9 दिएको छ र r को भ्यालु हामीसँग 4 भयो। a को ठाउँमा चाहिँ हामीले x² राख्नु पर्यो, n को भ्यालु हामीसँग 9 माइनस r भनेको 4, b को ठाउँमा चाहिँ साइन सहित राख्नु पर्यो है, किनकि यो त प्लसको लागि हो नि त। यदि माइनस भयो भने हामीले त्यसलाई कस्तो लेख्न सक्छौं त, माइनस भयो भने यो भनेको a प्लस माइनस b को पावर n यस्तो त हो नि। त्यही भएर b को ठाउँमा चाहिँ माइनस राख्नुपर्छ। माइनस 1/2x को पावर r भनेको हामीसँग 4 छ। जहिले पनि टर्म भ्यालु -1 हुन्छ कि r को भ्यालु, त्यो चाहिँ सम्झिराख्नु पर्यो, अथवा सिम्पल यो हेर्दै पनि हामीलाई थाहा हुन्छ। अब मैले यसलाई कम्प्लिटली सिम्प्लिफाई गरेन है। x को पावर कति हुन्छ त हाम्रो 2 टाइम्स 5 भयो, अनि माइनस 1/2 को पावर 4 टाइम्स 1/x को पावर 4। अब यसलाई चाहिँ सिम्प्लिफाई गरौँ, यसबाट चाहिँ हाम्रो यो टर्म आउँछ। तर यो ठ्याक्कै क्वेसन एक्जाममा सोधेको त हैन, अरु क्वेसन गर्नको लागि यो जेनरल टर्मको कन्सेप्ट चाहिन्छ, त्यही भएर मैले यो राखिदिएको हो। जेनरल टर्मको एक्सप्रेसन हामीले सम्झिनु पर्यो। tr प्लस 1 भनेको cnr, a को पावर n माइनस r, b को पावर r, a भनेको अगाडि जुन छ त्यही हो x², अनि b भनेको पछाडिको वाला विथ साइन है। यदि प्लस छ भने प्लसै राख्दिने, माइनस छ भने माइनस सहित राख्नु पर्यो, र r को भ्यालु भनेको जहिले पनि टर्म भ्यालु -1 हुन्छ। यसलाई सिम्प्लिफाई गर्न त सकिहालिन्छ, यसलाई मैले जस्ट यतिमै छोडे। अब चाहिँ एक्जाममा सोधेको क्वेसन गराउँछु है। यो क्वेसन चाहिँ सोध्न सक्छ है। क्वेसन गाह्रो सोध्ने भन्ने हुँदैन के, इन्ट्रान्स भन्ने बित्तिकै क्वेसन सबै गाह्रो आउने भन्ने हुँदैन। हाम्रो 2 घण्टामा 140 मार्क्स गर्नु छ नि त, हामीलाई सजिलै क्वेसन सोधे पनि हाम्रो टाइम लिमिटेसन भनेको मेन कुरा हो के। कुनै कुनै क्वेसन चाहिँ अलि कन्सेप्चुअल अलि गाह्रो हुन्छ, नत्र जेनरली पास मार्क्स जति त सिम्पल क्वेसन नै राखिरा हुन्छ। यो क्वेसनमा चाहिँ थोरै झुक्काएको छ है। द फिफ्थ टर्म फ्रम इन्ड इन द एक्सपान्सन अफ भनेर यो क्वेसन चाहिँ 3 चोटि सोधिसकेको रहेछ एक्जाममा है। 6 नम्बरको देखाउनु पर्यो रे है। रेकर्डेड पनि हुन्छ, पछि पनि नोट बनाउन सक्छौ। अहिले चाहिँ जस्ट मजाले सुन्दा हुन्छ है। 6 नम्बर भयो, स्क्रिनशट गरेर यदि कसैलाई गर्नु छ भने। जस्तै एउटा सानो कन्सेप्ट दिन्छु यसमा है। जस्तै a प्लस b को सपोज मैले होल स्क्वायर गरेँ भने a² प्लस 2ab प्लस b² हुन्छ है। यदि मैले b प्लस a को होल स्क्वायर भनेर लेखेँ भने b² प्लस 2ba प्लस a² हुन त एउटै कुरा हो। तर यदि मैले यो दुईटा टर्मलाई यताउता गरिदिएँ भने यो b² पहिले लास्टमा आउँथ्यो नि। अब यदि मैले b लाई अगाडि ल्याइदिएँ भने यो b² भनेको फर्स्टमा आउने भयो के। त्यसैले फिफ्थ टर्म फ्रम इन्ड भन्नुको मतलब यसलाई मैले यदि अगाडि ल्याएँ भने सुरुदेखिकै फिफ्थ टर्म निकाल्नु जस्तै हो के। त्यति मात्रै बुझ्नु पर्यो। जहिले पनि यदि फिफ्थ टर्म सिक्स्थ टर्म फ्रम इन्ड भनेर भन्यो भने यो दुईटालाई चाहिँ चेन्ज गरिदिने। अगाडि कति राख्नु पर्यो, -2/x² प्लस x³ 2 को पावर 12। यति गरिसकेपछि अब हामीले चाहिँ अगाडिबाटको धन कुमारले भनेको पनि यस्तो हो, फिफ्थ टर्म फ्रम इन्ड भनेको अगाडिबाटको कुन टर्म हुन्छ भनेर निकाल्दा पनि हुन्छ है। यदि कसैलाई त्यस्तो गर्न मन लाग्छ भने त्यस्तो गर्न पनि पाइन्छ। धेरै के सोच्नु नपर्ने टाइपको भनेको के हो त, जस्ट यसलाई अगाडि ल्याइदिने अनि सुरुदेखिकै फिफ्थ टर्म निकाल्दिने है। जुन तरिकाले पनि गर्न पाइन्छ। अब म सिधै जेनरल टर्म लगाउँछु है। मलाई फिफ्थ टर्म निकाल्नु छ भने r को भ्यालु कति राख्नुपर्छ त, 4 राख्नुपर्छ। t4 प्लस 1 c, n को भ्यालु हामीसँग पावरमा कति छ 12, सो 12 राख्नु पर्यो। r को भ्यालु 4 भयो। a को ठाउँमा चाहिँ साइन सहित राख्नुपर्छ नि, फेरि साइन नछुटाउनु। -2/x² को पावर n माइनस r भनेको 12 माइनस 4 टाइम्स b को पावर r भनेको कति भयो x³ डिभाइडेड बाई 2 को पावर r हामीसँग कति छ 4 छ है। अब यो कम्बिनेसनलाई चाहिँ सिम्प्लिफाई गर्दा पनि भयो क्याल्कुलेटरबाट। यसलाई सिम्प्लिफाई गर्ने ठ्याक्क जुन भ्यालु आउँछ त्यो अप्सनमा दिएको हुन्छ।
र यो क्वेसन मैले फेरि पनि भने यो क्वेसन 3 चोटी सोधिसकेको छ है, एकदमै केयरफुल हुनु पर्यो। सर r को भ्यालु मैले फेरि पनि भने, हेर जहिले पनि टर्म भ्यालु -1 हुन्छ के, किनकि हाम्रो जेनरल टर्म हामीले कस्तो फर्ममा पढिरहेछौँ त tr+1 को फर्ममा पढिरहेछौँ। यदि मलाई फिफ्थ टर्म चाहियो भने r को भ्यालु 5 राख्दिए भने त t6 आउँछ। t6 भनेको त 6 टर्म हो नि त। भनेपछि मलाई फिफ्थ टर्म निकाल्नको लागि r को भ्यालु कति राख्नु पर्यो, 4 राख्नु पर्यो, अनि मात्रै t5 आउँछ। फ्रम इन भन्ने टाइपको क्वेसन आयो भने यो टर्महरू यताउता गरिदिने अनि सुरुदेखिकै फिफ्थ टर्म निकाल्ने, त्यस्तो गर्दा मजाले हुन्छ है। ल त्यसपछि हामी नेक्स्ट क्वेसनमा जाउँ। The coefficient of x को power 20 in the expansion of 1 plus 3x plus 3x square plus x को power 20 भनेर दिएको छ। यो पनि बाइनोमियल हैन नि त, यसमा त चारवटा टर्म्सहरु छ, त्यसैले सुरुमा यसलाई बाइनोमियलमा चाहिँ कन्भर्ट गर्नु पर्यो है। डेमन किङ पछाडीबाटको फिफ्थ टर्म निकाल्नु थियो हामीले, त्यसैले चाहिँ ए र बी लाई चाहिँ इन्टरचेन्ज गरे, त्यसपछि चाहिँ अगाडिबाटको फिफ्थ टर्म भन्नु नै पछाडीबाटको फिफ्थ टर्म हुन्छ है। अब यसको लागि सुरुमा यो भनेको त 1 plus x को होल क्यूब हो नि त, 1 plus x को होल क्यूब हो है। यो चाहिँ भिजुअलाइज गर्न सक्नु पर्यो हैन। यसमा त चारवटा टर्म्सहरु दिएको छ, कसरी गर्ने भनेर टेन्सन लिनु परेन है। यो भनेको कति भयो त 1 plus x को पावर 60 भयो। अब मलाई x को पावर 20 को कोएफिसिएन्ट निकाल्नु छ है। जनरल टर्म भनेको हाम्रो के हो त tr+1 equals to c, n को भ्यालु हामीसँग कति छ अहिले 60 छ हो। r a को ठाउँमा त हाम्रो 1 छ नि, त्यसैले 1 को पावर n - r यो नगर्दा पनि हुन्छ। b को पावर r भनेको x को पावर कति भयो r, मैले यसलाई हटाइदिदा पनि हुन्छ है। भनेपछि x को पावर मलाई 20 चाहिरहेको छ भने r को भ्यालु 20 नै राख्नु पर्छ नि त। त्यही भएर c कति आउँछ 60, 20 भनेर आउँछ। पहिला यति बुझ्नु पर्यो है, पहिला यति बुझ्नु पर्यो। यो क्वेसन बिगार्नु हुँदैन नि फेरि। 1 plus x को होल क्यूब दिएको हो, 1 plus x को होल क्यूब लेखे, पावरमा 20 छ, यो मल्टिप्लाई भएर 60 भयो। जनरल टर्म लेखे tr+1 भनेको cn, r, a को पावर n - r, b को पावर r, यो 1 भइहाल्यो, त्यही भएर लेखेन। र x को पावर 20 कै कोएफिसिएन्ट चाहिरहेछ, सो r अटोमेटिक कति हुनु पर्यो त 20 हुनु पर्यो। c 60, 20 आयो, तर यो त अप्सनमा छैन नि त, क्याल्कुलेट पनि गर्न सकिन्छ। तर हामीलाई थाहा छ कम्प्लिमेन्ट्री कम्बिनेसन भनेर थाहा छ, cn, r भनेको कति हुन्छ cn, n - r, यो दुईटा चाहिँ बराबर हुन्छ। सो यसलाई हामीले के पनि लेख्न मिल्छ त c 60, -20, यो भनेको कति भयो c 60, 40। यो क्वेसन चाहिँ 2073 मा सोधिएको क्वेसन हो है। एकपटक एक्जाममा यसलाई के भन्छ भनेर पनि सोधेको छ। यसको नाम के हो कम्प्लिमेन्ट्री कम्बिनेसन हो है, कम्प्लिमेन्ट्री कम्बिनेसन भनेर यसलाई भन्छ। यसरी हामीले गर्नु पर्यो। बाइनोमियलमा छैन भने सुरुमा बाइनोमियलमा कन्भर्ट गर्ने अनि त्यसपछि सिम्पल प्रोसेस नै हुन्छ। अब अर्को फ्रिक्वेन्टली सोधिराख्ने क्वेसन भनेको इन्डिपेन्डेन्ट अफ x वाला टर्म निकाल भनेर भन्छ। त्यसको लागि गर्ने के हो त जनरल टर्म नै लेख्ने हो सुरुमा त tr+1 भनेको cn, r, n भनेको हामीसँग 9 छ, r a को पावर n - r, a भनेको अगाडिको टर्म है, 3x² डिभाइडेड बाइ 2 को पावर n - r भनेको कति भयो 9 - r। अनि b को पावर r मा चाहिँ साइन सहित राख्नु पर्यो है, -1/3x को पावर कति भयो r भयो। इन्डिपेन्डेन्ट अफ x भनेको x को पावर 0 भन्ने बुझ्नु पर्यो। x मा डिपेन्डेन्ट गर्दैन भनेपछि त x को पावर 0 भयो नि त। अनि हामी x को जति पावर आउँछ त्यसलाई 0 सँग इक्वेट गरेर r को भ्यालु निकाल्छौँ। r को भ्यालु निकालिसकेपछि त टर्म भ्यालु हामीलाई थाहा भइहाल्छ नि हैन। त्यही भएर यसलाई थोरै सिम्प्लिफाई गरौँ। यो भनेको 3/2 को पावर 9 - r अनि -1/3 को पावर r। मैले x वाला पार्टलाई लेखेँ, 9 times 2 भनेको 18 - 2r। तलबाट पनि एउटा r आउँछ, माथि गएर -r हुन्छ, त्यसलाई छुटाउनु भएन। अब यसको पावरलाई केसँग इक्वेट गर्नु पर्यो 0 सँग, किनकि इन्डिपेन्डेन्ट अफ x भनेको छ।
कहिलेकाहीँ द टर्म कन्टेनिङ x को पावर 6 भनेर त्यस्तो सोध्यो भने यो पावरलाई x को पावर जति दिन्छ त्यससँग इक्वेट गर्ने। सो 18 माइनस 3r इक्वल्स टु कति भयो 0। r को भ्यालु 6 आयो। r को भ्यालु आउँदा पनि धेरैको एन्सर बिग्रिरा हुन्छ के हतारमा। r को भ्यालु 6 आउने बित्तिकै 6 मा आँखा जान्छ, तर त्यस्तो चाहिँ गर्नु भएन किनकि r को भ्यालु 6 हुँदा यता हामीले राख्यौं भने t6 प्लस 1 भएर कुन टर्म आउँछ त 7 टर्म आउँछ। सो 7 टर्म चाहिँ हाम्रो राइट एन्सर हो। द टर्म इन्डिपेन्डेन्ट अफ x एकदमै इम्पोर्टेन्ट है। अनि म सजेसन चाहिँ के दिन्छु भन्दा यस्तो क्वेसनहरुलाई सर्टकट अप्लाई नगर्ने के। यो प्रोसेस त सजिलै छ नि, यदि सर्टकट याद गरेर एक्जाममा फर्मुला बिर्स्यो भने के गर्ने त सर्टकट, अनि बिग्रिन्छ नि त। त्यही भएर यस्तो क्वेसन टाइम लाग्दैन, नर्मली गर। म टाइम लाग्ने क्वेसनमा त अहिले सर्टकट पनि भनिदिन्छु, नत्र यिनीहरूलाई चाहिँ यसरी नै गर्ने र धेरै सोधिराख्ने क्वेसन हो इन्डिपेन्डेन्ट अफ x। जेनरल टर्म लेख्ने, x को पावरलाई 0 सँग इक्वेट गर्ने, r को भ्यालु आउँछ र टर्म भ्यालु भनेको जहिले पनि के हुन्छ त r प्लस 1 हुन्छ। r इक्वल्स टु 6 आइसकेपछि एक्सप्लेन गर्नु न भनेर भनिरहेको छु र r को भ्यालु 6 आएपछि यो हो नि त 6 प्लस 1 भनेको कति भयो त t7। t7 भनेको 7 टर्म हो नि त, कुन टर्म भनेर सोधिरहेछ। सो 7 टर्म चाहिँ हाम्रो एन्सर भयो। 6 टर्ममा चाहिँ टिक लाउनु हुँदैन। अब दुईटा कन्सेप्टलाई मिक्स गरेर 9 नम्बरको बुझेन अरे। 9 नम्बर किन बुझेनौ कपिलले। र जेनरल टर्म लेखियो। जेनरल टर्म लेख्दा c n r, n को ठाउँमा 9 छ, a को पावर n माइनस r, a भनेको अगाडिको टर्म, b भनेको पछाडिको टर्म र साइन सहित लेख्नुपर्छ दुईटैलाई पावर r। अनि 18 माइनस 2r आएको बुझिएन अरे। र x को पावरमा यहाँ कति छ 2 छ, मल्टिप्लाई गरौँ 9 टाइम्स 2 भनेको 18 माइनस 2r, अनि यसबाट 18 माइनस 2r आयो। अनि यता पनि छ नि 1 बाई x को पावर r, यो पावर r चाहिँ माथि जाँदा चाहिँ कति भयो माइनस r है। त्यही भएर 18 माइनस 3r आएको है। ल त्यसपछि हामी नेक्स्ट क्वेसनमा जाउँ। यो यसमा दुईटा कुरालाई मिक्सअप गरेर 2073 मा सोधिएको छ। सम अफ कोएफिसिएन्ट अफ अल टर्म्स इन एक्सपान्सन अफ, यसको एक्सपान्सनमा सम अफ कोएफिसिएन्ट दिएको छ 1024। सम अफ कोएफिसिएन्टमा हामीले के गर्नुपर्छ, भ्यारिएबलको भ्यालु 1 राख्नुपर्छ। सो x को भ्यालु हामी कति राख्ने 1 प्लस 1 बाई 1 भएर यो पनि 1 भयो, पावर n इक्वल्स टु 1024। सम अफ कोएफिसिएन्ट हामीलाई n को भ्यालु निकाल्नको लागि दिएको हो के है। त्यही भएर यो 2 को पावर n इक्वल्स टु 1024 भयो। सो यसबाट n को भ्यालु 10 आउँछ है। n को भ्यालु 10, 2 को पावर 10 भनेको 1024। यसबाट n को भ्यालु निकालिसकेपछि क्वेसन कस्तो भयो त 1 प्लस 1 बाई x प्लस 1 बाई x को पावर 10 मा इन्डिपेन्डेन्ट अफ x निकाल भनेको पहिलेको जस्तै क्वेसन भयो नि त। र धेरैको त एन्सर पनि आइसक्यो। फर्स्टमा जेनरल टर्म लेख्नु पर्यो, tr प्लस 1 इक्वल्स टु c, n को भ्यालु हामीसँग कति छ 10 r, a को पावर n माइनस r, a भनेको अगाडिको टर्म, x को पावर n भनेको 10 माइनस r, अनि b भनेको पछाडिको टर्म 1 बाई x को पावर कति राख्नु पर्यो r। जेनरल टर्म एकदमै इम्पोर्टेन्ट हो है, जेनरल टर्म चाहिँ अप्लाई गर्न जान्नु पर्यो। अब c 10 r, x को पावरमा 10 माइनस r, अनि तल पनि x को पावर r हुन्छ नि। अघि कसैलाई कन्फ्युजन भइरहेको थियो, फेरि हेरौँ है। तल पनि x को पावर r हुन्छ, त्यो पावर r लाई माथि लग्नु पर्यो नि। अब 10 माइनस 2r लाई चाहिँ 0 सँग इक्वेट गर्नु पर्यो, r को भ्यालु 5 आयो। r को भ्यालु 5 राख्दा त यसमा r को भ्यालु 5 राख्दा त t6 आउँछ। t6 भनेको 6 टर्म हो, 5th मा टिक लाउने हैन है। फेरि दिदा दुईटैतिर हुन्छ नि, जुन भ्यालु आयो त्यसमा टिक लाउने हैन। r को भ्यालु प्लस 1 गर्यो भने टर्म भ्यालु आउँछ। मैले त्यही भएर दुईटा क्वेसन राख्दिए। यो दुईटा क्वेसन राख्दा इन्डिपेन्डेन्ट अफ x, सम अफ कोएफिसिएन्ट वाला क्लियर भयो होला है सबैलाई। त्यसपछि अर्को एकदमै धेरै सोध्ने टाइपको क्वेसन हो 11 को पनि है। प्राय सबै रिपिटेडली सोधिरहेको क्वेसन मात्रै मैले यसमा राखेको छु र सबै कभर गर्ने गरेर है।
यसमा के भनेको छ भन्दा 2r + 1 टर्मको र r + 2 टर्मको चाहिँ कोएफिसिएन्ट चाहिँ इक्वल छ के को एक्सपान्सनमा 1 + x को पावर 43 मा र r को भ्यालु कति हुन्छ भनेर सोध्यो। जेनरल टर्म चाहिँ सबैलाई आउनु पर्यो है। सुरुमा हामी के गरौँ त भन्दा 2r + 1 टर्म निकाल्न खोजौँ। जहिले पनि टर्म भ्यालु -1 चाहिँ r को भ्यालु हुन्छ। सो 2r + 1 टर्म भनेको कति हुन्छ त c n, r n, r भनेको n को भ्यालु 43 है, कमा r को भ्यालु के हुन्छ टर्म भ्यालु -1 है, टर्म भ्यालु -1 यसमा -1 गर्यो भने कति आउँछ 2r, a को पावर भनेको 1 को पावर अहिले है, 1 को पावर n - r 43 माइनस r को भ्यालु अहिले कति छ 2r, b को पावर r, b को पावरमा अहिले हाम्रो x को पावर छ नि, x को पावर कति हुने भयो त r को ठाउँमा 2r, कन्फ्युज हुनु भएन है, r को ठाउँमा 2r, यो भनेको 2r + 1 टर्म रहेछ। 1 को पावर त 1 नै हुन्छ, 1 को पावर त हाम्रो 1 नै हुन्छ, त्यही भएर मैले यसलाई 1 लेखेँ है। त्यसपछि हामी अर्को टर्म पनि निकालौँ। अर्को टर्म r + 2 टर्म भनेर भनिरहेछ। यो टर्म निकाल्नको लागि c n, r भनेको 43, r भनेको टर्म भ्यालु -1, त्यही भएर r + 1 हुने भयो। यसमा -1 गर्नु पर्यो नि। a को पावर मैले लेखेन किनकि a त 1 छ, सिधै b को पावर लेखेँ। b को पावरमा r भनेको कति भयो त r + 1 र दुईटैको कोएफिसिएन्ट इक्वल भनेको छ, त्यही भएर x वाला पार्टलाई त हेर्नै परेन हामीले, यो दुईटालाई बराबर गर्दै पुगिहाल्यो। c 43, यो डाइरेक्ट लेख्न सक्यो भने एकदम बेस्ट हो, तर मैले अब सबैलाई बुझाउनु छ नि त, त्यही भएर मैले जेनरल टर्म लेखेर चाहिँ गरेको। नत्र सिधै यो दुईटा स्टेप लेख्न सक्यो भने एकदम बेस्ट हुन्छ है। ल यति गरिसकेपछि हेरौँ त, एउटा कुरा हामीले थाहा पाउनुपर्छ, cn, x = cn, y भनेर हामीले कतै पनि यस्तो टाइपको इक्वेसन देख्यौँ भने यो कि त x = y हुनुपर्छ अर के हुनुपर्छ x + y जोड्दा चाहिँ n आउनुपर्छ है। यो दुईटै केसमा चाहिँ यो ट्रु हुन्छ। त्यसैले हामीले के गर्नु पर्यो कि त यो दुईटालाई बराबर भनेर मान्नु पर्यो, 2r = r + 1, यसबाट r को भ्यालु कति आउँछ 1, अर यो दुईटालाई जोड्दा कति आउनु पर्यो त n सँग इक्वल आउनु पर्यो, n भनेको हाम्रो 43, सो 3r = 42 आयो र यसबाट r भनेको कति आउँछ त 14 आउँछ। यसमा 1 र 14 भनेर चाहिँ आन्सर आयो है, धेरैको बी नै आन्सर आइरहेको छ। मैले यसलाई फेरि एकचोटि समराइज गर्छु हेरौँ है। जहिले पनि टर्म भ्यालु -1 भनेको r को भ्यालु हुन्छ है, त्यही भएर 2r + 1 टर्म लेखेँ मैले, c n, n को भ्यालु भनेको पावर, r भनेको टर्म भ्यालु -1, यसमा -1 घटायो भने कति हुन्छ त 2r, a को पावर भनेको 1 को पावर त्यो त नलेख्दा पनि भयो, b को पावर भनेको x को पावरमा r आउँछ, तर अहिले r को भ्यालु कति हो त 2r हो है। त्यसैगरी r + 2 टर्म पनि लेखेँ मैले, c n भनेको त 43 नै भयो र r भनेको कति भयो, यो टर्म भ्यालु -1, यसमा -1 गरौँ, r + 1 अनि a को भ्यालु लेखिराख्नु पर्दैन 1 छ, सिधै b को पावरमा मैले कति लेखेँ r भनेको r + 1 राख्नु पर्यो। अब हामीलाई भ्यारिएबलसँग मतलब छैन, कोएफिसिएन्ट चाहिँ बराबर छ भनेर क्वेसनमा दिएको छ, सो यो दुईटा कोएफिसिएन्टलाई मैले बराबर गरेँ। यो दुईटा कोएफिसिएन्टलाई बराबर गरिसकेपछि कहिलेकाहीँ झुक्काइदिन्छ नि, फेरि एउटामा 1 अर्कोमा 14, 1 अर 14 भनेर दिन्छ, त्यस्तो केसमा फेरि 1 अर 14 लाई टिक लाउनु पर्यो। अहिले त सबै दुईटावालाई दिएको छ। यो दुईटा बराबर हुनको लागि कि त यो दुईटै बराबर हुनु पर्यो, यसबाट r को भ्यालु 1 आयो, हैन भने यो दुईटालाई जोड्दा चाहिँ जति n छ त्योसँग बराबर हुनुपर्छ, त्यसबाट हाम्रो r को भ्यालु चाहिँ 14 भनेर आउँछ है। ल कसैलाई केही सोध्नु छ भने सोधौँ त, हामीले 11 नम्बरसम्म कम्प्लिट गर्यौं। अहिले चाहिँ एकदम बुझ्न मात्रै खोजौँ के, यो कपी गर्न त कम्बिनेसनको फुल फर्मुला लगाएर गर्न त लास्ट जे हुने रहेछ भनेर भन्दा छ हो, यसमा फर्मुला लगाउने नै हैन नि।
त्यो चाहिँ हामी अगाडि जाम है ल फेरि रिप्ले गरेर हेर्न पनि मिल्छ नि त पछि 30 वटा जति क्वेसन हामी गर्न खोजिरहेछौँ अब लिमिटेड टाइम छ सो राम्रोसँग चाहिँ ध्यान दिएर सुनौँ अब रिपिट गर्न त खोजिरहेको छु म तर पनि हामीसँग टाइम एकदम थोरै छ कि यो क्वेसन कहिलेकाहीँ चाहिँ टर्म भ्यालु दिन्छ है टर्ममा चाहिँ कोएफिसिएन्ट इक्वल भन्छ यसमा चाहिँ x को पावर चाहिँ दिएको छ है इफ द कोएफिसिएन्ट अफ x को पावर 7 and x को पावर 8 in the expansion of this are equal then n equals to भनेर यो आफै पनि हेरौँ कतिचोटि सोधेको छ कि यो क्वेसन 4 चोटि सोधेको क्वेसन हो है यो त अब थाहा भए अनुसार 4 चोटि सोधिएको छ सो यस्तो क्वेसनहरु भनेको एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट फर्स्टमा जेनरल टर्म हेरौँ है tr plus 1 भनेको कति हुन्छ त c n को ठाउँमा त अहिले n नै छ n, r a को पावर भनेको कति 2 को पावर n minus r b को पावर r भनेको कति भयो त x by 3 को पावर r भनेको अहिले मलाई थाहा छैन r नै राख्नु पर्यो मैले एकपटक यो कोएफिसिएन्टहरु छुट्याएर राख्छु किनकि मलाई कोएफिसिएन्टको कुरा दिइराछ नि इन्फर्मेसन सो cn, r भनेको कोएफिसिएन्ट हो 2 को पावर n minus r पनि कोएफिसिएन्ट नै हो टाइम्स 1 by 3 को पावर r लेख्न मिल्छ नि यसलाई माथि नलेख्दा पनि भयो तल लेख्दिए टाइम्स x को पावर r भयो अब यता हेरौँ है मलाई x को पावर 7 चाहियो भने x त अरु कतै पनि छैन यता मात्रै छ x को पावर 7 चाहियो भने r को भ्यालु कति राख्नु पर्यो त 7 राख्नु पर्यो सो r को भ्यालु 7 राख्दा कोएफिसिएन्ट कति हुने भो जस्ट r को ठाउँमा 7 राख्नु पर्यो त्यसैगरी x को पावर 8 वाला टर्म निकाल्नको लागि r को भ्यालु त 8 राख्नु पर्यो अनि मात्रै x को पावर 8 आउँछ नि त्यही भएर r को भ्यालु 8 राख्ने कोएफिसिएन्ट बराबर गर्ने अब मैले अलि डिटेलमा लेख्दिए गिवन कोएफिसिएन्ट अफ x को पावर 7 equals to कोएफिसिएन्ट अफ x को पावर 8 यो दुईटा चाहिँ बराबर भनेर हामीलाई कन्डिसन गिभन छ सो अब r को भ्यालु राख्दियौं c n, r को ठाउँमा कति भयो त 7 र 2 को पावरमा n minus 7 है टाइम्स 1 by 3 को पावर 7 equals to 2 मार्क्स को क्वेशन हो है c n, अब अलि टाइम त लागिहाल्छ नि हैन 2 को पावर n minus 8 टाइम्स 1 by 3 को पावर 8 अब यसलाई चाहिँ फेरि सिम्प्लिफाई गर्नको लागि पुरै खोल्ने हैन नि पुरै खोल्यो भने त आन्सर ढिलो निस्किन्छ हामी क्याल्कुलेटर युज गर्छौं अब हेरौं है यसलाई म अलि डिफरेन्ट कलरमा देखाउँछु 3 को पावर 7 यता 3 को पावर 8 भनेपछि यता 3 बाँकी भयो है 3 n, 2 2 को पावर n minus 7 लाई 2 को पावर n minus 8 ले डिवाइड गर्यौं भने हाम्रो कति आउने भो त यता 2 को पावर n minus 7 divided by 2 को पावर n minus 8 यस्तो हुन्छ यो भनेको 2 आउँछ है यो पावरलाई माथि लैजाउँ कति आउँछ 2 आउँछ सो 2 times 3 भनेको 6 यता 6 equals to c n, 8 यति त सबैले बुझ्छ होला अब यसलाई चाहिँ मैले क्याल्कुलेटरबाट गर्छु यसलाई सोल्भ गर्दैन कसरी गर्छु त भन्दा यो n को भ्यालु मलाई थाहा छैन नि n को भ्यालुमा म x राख्दिन्छु के अल्फा x अनि शिफ्ट c मा जानु पर्यो कम्बिनेसन 7 times 6 माइनस गर्छु है माइनस n को भ्यालु थाहा छैन अल्फा x शिफ्ट c 8 किन यस्तो गरेको भन्दा यसलाई मैले लेफ्ट साइडमा ल्याइराछु राइट साइडमा त 0 बाँकी भयो नि त अब जुन आन्सर राइट हो नि त्यसले यसमा x को भ्यालु राख्दा 0 दिनु पर्छ अप्सन ए मा कति छ 50 सो मैले 50 राखे 50 राख्दा 0 आएन है 50 राख्दा 0 आएन अप्सन बी मा कति छ 55 सो मैले x को ठाउँमा 55 राखे 55 राख्दा 0 आयो सो 55 इज करेक्ट आन्सर यसलाई सिम्प्लिफाई गर्दा टाइम लाग्छ सिम्प्लिफाई नगर्ने अहिले मैले गर्दा चाहिँ यस्तो भएको हो धेरैले चाहिँ अब प्र्याक्टिस गर्दै जाँदा यो स्टेप डाइरेक्ट लेख्न सक्छौ के यो स्टेप डाइरेक्ट लेख्न सक्यो भने त दुई स्टेपको काम हो नि हो अहिले बुझाउनको लागि मात्रै अलि टाइम लगाइदिएको क्यूमा के गर्ने भनेर भनिराछौ क्यूमा त्यसलाई सिम्प्लिफाई गर्ने तर धेरै त्यस्तो टाइम लाग्ने क्वेशनहरु पनि सोधिदैन क्यूमा है यसलाई मैले फेरि भने जेनरल टर्म भनेको c n, r a को पावर n minus r b को पावर r है अब कोएफिसिएन्ट मैले छुट्याएर लेखे के यिनीहरु भनेका कोएफिसिएन्ट हुन्
x को पावर आउनेवाला भनेको भेरिएबल भयो, त्यो दुईटालाई चाहिँ छुट्याइयो है। छुट्याइसकेपछि क्वेसनमा हामीलाई कोएफिसिएन्ट अफ x को पावर 7 र x को पावर 8 बराबर भनेको छ। सो x को पावर 7 आउनको लागि r को भ्यालु 7 राख्नु पर्यो। सो मैले r को भ्यालु 7 राखेर कोएफिसिएन्ट मात्रै लेखेँ। कोएफिसिएन्ट अफ x को पावर 8 को लागि r को भ्यालु 8 राख्नु पर्यो, r को भ्यालु 8 राखेर यो लेखियो। अब यसलाई चाहिँ मैले के गरे त भन्दा यो काट्ने कुराहरु काटे, अनि यो सोल्भ गर्नको लागि मैले कम्बिनेसनको फर्मुला खोलेन। अब एक्जाममा पनि अहिले त हामी आईओई लाई फोकस गरिरहेको हो नि। अब आईओई मा यसरी सिम्प्लिफाई गर्ने हैन, सिधै क्याल्कुलेटरमा मैले राखे जस्तो हेरौँ त n को भ्यालु थाहा थिएन, x राखे, xc7 टाइम्स 6 माइनस xc8 भनेर राखे, अनि x को भ्यालु 55 राख्दा 0 आउँथ्यो। सो 55 चाहिँ करेक्ट आन्सर भयो। यति भइसकेपछि 2 नै छ कि यहाँ 2 टाइम्स 3 हो नि, यो क्रस मल्टिप्लाई भएको बुझ न त्यति। 3 टाइम्स 2 भनेको कति भयो त 6 भयो। ल यति भनेपछि बुझ्नु पर्यो। अब यो क्वेशनमा गए है। अब हामीले चाहिँ दुईटा कम्बिनेसनलाई चाहिँ मल्टिप्लाई गरेर चाहिँ कोएफिसिएन्ट निकाल्ने टाइपको क्वेशन गरौँ। जहिले पनि यस्तोमा के गर्ने हो भन्दा यो बाइनोमियललाई पनि एक्सपान्सन गर्ने, यो बाइनोमियललाई पनि एक्सपान्सन गर्ने है। अनि त्यसपछि चाहिँ हामीले कोएफिसिएन्ट चाहिँ निकाल्न सक्छौं। ल स्पिड त अब यस्तो जति चाँडो बुझ्यो त्यति चाँडो स्पिड बढ्ने हो है। अब बुझाउनु पनि पर्यो नि त, अब नबुझेकोहरुलाई पनि एक्सप्लेन गरिदिनु पर्यो। अब 1 प्लस x स्क्वायर को पावर 4 को हामीले एक्सपान्सन कसरी गर्न सक्छौं त, जस्तै 1 प्लस x को पावर n को एक्सपान्सन कसरी गर्न सक्छौं, nc0 प्लस nc1x प्लस nc2x स्क्वायर प्लस लास्टमा कति हुन्छ त ncn x को पावर n। यो त हामी सबैलाई थाहा छ नि। सो x को ठाउँमा x स्क्वायर भनेर आयो, n को ठाउँमा कति छ 4, सो 4c0 प्लस 4c1 x को ठाउँमा x स्क्वायर राख्नु पर्यो है। अनि जहिले पनि के गर्नुपर्छ भन्दा कोएफिसिएन्ट अफ x स्क्वायर सोधेको छ नि, सो x स्क्वायर भन्दा पछाडी चाहिँ हामीले एक्सपान्सन लेख्नु पर्दैन, टाइम लस मात्रै हुन्छ। त्यसैले यतिसम्म लेख्ने अनि छोड्दिने, अनि अर्कोलाई पनि एक्सपान्सन गर्ने। यसको एक्सपान्सन कति हुन्छ त 5c0 प्लस 5c1x प्लस 5c2x स्क्वायर भयो है। अहिले त यसमा x नै छ नि त, त्यही भएर x को पावर 0 1 2 भयो। अब त्यसपछि x स्क्वायर कुन कुनलाई मल्टिप्लाई गर्दा आउँछ हेर्ने। जस्तै यता त x को पावर कुनै पनि छैन, यसले चाहिँ यो x स्क्वायरलाई मल्टिप्लाई गर्दा x को पावर 2 आउँछ। सो 4c0 टाइम्स यसको कोएफिसिएन्ट कति छ 5c2, यो एउटा भयो। अनि यसमा x स्क्वायर छ, यसमा x स्क्वायर छैन, x को पावर 0 छ। सो यो दुईटा मल्टिप्लाई हुँदा पनि x को पावर 2 आउँछ, प्लस 4c1 टाइम्स 5c0 है। वास्तवमा यो टर्मले उताको सबै टर्मलाई मल्टिप्लाई हुन्छ, तर हामीले कुन टर्म मात्रै लगिराछौं त जुनमा x स्क्वायर आउँछ त्यो टर्म मात्रै लग्यौं के। यसले यसलाई मल्टिप्लाई गर्दा x स्क्वायर आउँछ, सो हामीले त्यो दुईटाको कोएफिसिएन्ट मल्टिप्लाई गर्यौं। यता x स्क्वायर छ, x को पावर 0 लाई मल्टिप्लाई गर्नु पर्यो x स्क्वायर आउनको लागि, सो यो दुईटा मल्टिप्लाई गर्यौं। अब यसको भ्यालु निकाल्नको लागि आफुलाई निकाल्न गाह्रो हुन्छ भने फेरि क्याल्कुलेटर युज गर्ने। 4c0 टाइम्स 5 6c2 अनि प्लस 4 6c1 टाइम्स 5 6c0 है। यति गरिसकेपछि यसको भ्यालु कति आयो त 14 आयो। सो हामीले 14 मा चाहिँ टिक लगाउनु पर्यो। र एक्जाम पोइन्ट अफ भ्यूबाट एकदमै इम्पोर्टेन्ट क्वेशन हो कोएफिसिएन्ट निकाल्ने है। यसमा जेनरल टर्म यस्तो हो के, दुईटा छ नि त, यो एउटा छ यो अर्को छ। जेनरल टर्मबाट गर्दा चाहिँ अब कतिवटा टर्मलाई मल्टिप्लाई गर्ने भन्ने त्यसरी भिजुअलाइज हुँदैन नि त है। त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो त, यसलाई पनि एक्सपान्सन गर्नु पर्यो, यसलाई पनि एक्सपान्सन गर्नु पर्यो, र जुन जुन टर्म मल्टिप्लाई गर्दा चाहिएको पावर आउँछ त्यो दुईटालाई मात्रै मल्टिप्लाई गर्ने। x स्क्वायर कसरी आउँछ त, यता x को पावर 0 छ, यता x स्क्वायर छ, यो दुईटा मल्टिप्लाई गर्दा x स्क्वायर आउँछ। त्यसैगरी यता x स्क्वायर छ, यता x को पावर छैन, यो दुईटा मल्टिप्लाई गर्दा मात्रै x स्क्वायर आउँछ। अब 4c0 ले फेरि 5c1x लाई मल्टिप्लाई गर्ने हैन नि, त्यसलाई मल्टिप्लाई गर्दा त पावरमा x आउँछ
है हामीलाई चाहिएको त x स्क्वायर हो सो यसको आन्सर चाहिँ 14 भयो है म एउटा नेक्स्ट क्वेशन पनि गराउँछु है समेसन वालामा चाहिँ हामीलाई एक्जाममा कस्तो सोध्छ भन्दा समेसन वालामा दिन्छ अनि बाइनोमियलको फर्ममा चाहिँ आन्सर निकाल भनेर सोध्छ है त्यस्तो टाइपको क्वेशन हामीले फर्स्टमा गरे जस्तो अब एउटा यो क्वेशन पनि गराउँछु है यो क्वेशन गर्यो भने क्लियर हुन्छ माथिको यदि कसैलाई स्टिल कन्फ्युज 12 को क्याल्कुलेटरमा आएन x को भ्यालु भनेर भन्दा छ आउँछ x को भ्यालु निकाल्ने हैन सोल्भ गर्ने हैन के यसलाई हामीले के गरेको त भन्दा x को ठाउँमा x नै राखेको अल्फा x अनि त्यसपछि हाम्रो कति छ त शिफ्ट 7 राख्नु पर्यो है शिफ्ट C7 टाइम्स 6 माइनस गरेको यताकोलाई म लेफ्ट साइडमा ल्याएको अल्फा x शिफ्ट C8 यो गरिसकेपछि अप्सन चेक गरेको के जस्तै क्याल्क गर्ने 55 राख्दा 0 आयो भने 55 आन्सर भयो नि त मैले x को भ्यालु सोल्भ गरेको हैन क्याल्कुलेटरमा कुन राख्दा चाहिँ सेटिस्फाई गर्छ भनेर चेक गरेको यसलाई यो बाइनोमियललाई एक्सपान्सन गर्ने एक्सपान्सन गरेको त बुझिन्छ होला नि हैन त्यो बेसिक कुराहरु त थाहा हुनु पर्यो नि अब एक्जाम आइसक्यो है अनि यसलाई पनि हामीले एक्सपान्सन गर्यौं र 4c0 ले 5c2 यता x स्क्वायर छ नि यो दुईटा मल्टिप्लाई गर्यो भने पो x स्क्वायर आउँछ त सो त्यो दुईटालाई मल्टिप्लाई गर्यौं अब 4c0 ले अरु कुनैलाई मल्टिप्लाई गर्दा पनि x स्क्वायर आउँदैन किनकि यता x को पावर 0 छ x स्क्वायर आउनको लागि x को पावर 2 सँग मल्टिप्लाई गर्नु पर्यो यता x स्क्वायर छ x को पावर 2 आउनको लागि x को पावर 0 सँग मल्टिप्लाई गर्नु पर्यो x को पावर 0 भनेको यो वाला हो 5c0 सँग मल्टिप्लाई गरेको है विजय सेन्चुरी 4c1 हुन्छ भनेर भन्दा सो यता 4c1 नै हुन्छ 4c1 नै राखेको त्यसपछि म नेक्स्टमा गए है अब नेक्स्टमा पनि हामीले थोरै कन्भर्ट गरेर चाहिँ गर्नुपर्ने छ अब यो चाहिँ बाइनोमियल छैन नि त त्यही भएर सुरुमा यसलाई बाइनोमियलमा बनाउने र यस्तो कोएफिसिएन्ट वाला टाइपको क्वेशनमा चाहिँ बाइनोमियल एउटै बन्नुपर्छ भन्ने जरुरी छैन के दुईटा बाइनोमियल बने पनि भयो हामी दुईटालाई चाहिँ के गर्छौं एक्सपान्ड गरेर चाहिँ निकाल्छौं चाहिँ मैले सुरुकोमा 1 + x यतिकै राखे र प्लस यता x स्क्वायर कमन लग्यो भने 1 + x हुन्छ पावरमा कति भयो 11 सो यो भनेको एउटा 1 + x को पावर 11 भयो अर्को 1 + x स्क्वायर को पावर 11 भयो अब यसपछि ठ्याक्क हामीले जुन फर्ममा अहिले गरेको त्यही टाइपको क्वेशन भयो नि यो त्यसैले यसलाई पनि के गरौँ सुरुमा एक्सपान्सन गरौँ c n को ठाउँमा हाम्रो अहिले कति छ त 11 है 11c0 + 11c1 x + 11c2 x स्क्वायर plus 11c3 x cube plus 11c4 x को पावर 4 है अनि यसलाई पनि यो भन्दा पछाडी एक्सपान्सन नगर्ने फेरि पनि भनिरहेको छु x को पावर 4 चाहिरहेको छ भने x को पावर 4 सम्म मात्र एक्सपान्सन गर्ने त्यो भन्दा पछाडी चाहिँ एक्सपान्सन नगर्ने प्रमेशले यो क्वेशन हेर है प्रमेशले यो क्वेशन हेर मल्टिप्लाई गरेको 11c0 plus 11c1 यता त x स्क्वायर छ सो x को ठाउँमा x स्क्वायर आउने भयो प्लस 11c2 यसको स्क्वायर हुन्छ नि x को पावर 4 भयो यो भन्दा पछाडी एक्सपेन्सन गर्नु पर्दैन धेरैलाई यतिसम्म त गर्न आउँछ लास्टको स्टेप चाहिँ गाह्रो लागिरहन्छ त्यो हेरौँ एकचोटी है यता छ 11c0 मलाई चाहिरहेको छ x को पावर 4 यता x को पावर 0 सो x को पावर 0 ले x को पावर 4 लाई मल्टिप्लाई गर्यो भने x को पावर 4 आउँछ त्यही भएर अरुसँग नहेर्ने के x को पावर 4 सँग मात्रै मल्टिप्लाई गरौँ 11c0 टाइम्स 11c2 अब यसको काम सकियो है त्यसपछि हामी 11c1 मा जाम यता छ x x को पावर 4 आउनको लागि यसले त x को पावर 3 सँग मल्टिप्लाई गर्नु पर्यो x को पावर 3 यता छैन नि त्यही भएर यसले दिदैन यता x को पावर 2 छ x को पावर 4 आउनको लागि यसले x को पावर 2 सँग मल्टिप्लाई गर्नु पर्यो सो यो दुईटा लाग्नु पर्यो प्लस 11c2 टाइम्स 11c1 है यसको काम पनि सकियो यता पावरमा 3 छ x को पावर 4 आउनको लागि यता x चाहियो यता x छैन त्यही भएर यसलाई मैले काटे यता x को पावर 4 छ
र मलाई चाहिएको x को पावर 4 हो यसले 0 सँग मल्टिप्लाई गर्नु पर्यो x को पावर सो 11c4 टाइम्स 11c0 है यसपछि त के छ र अब यसलाई क्याल्कुलेटरमा राख्ने भ्यालु आउँछ है या भ्यालु निकाल्न सकिन्छ होला है भ्यालु कति आयो त सबैको 990 आयो सो 990 मा टिक लगाउनु पर्यो यो क्वेशन चाहिँ एक्जाममा सोधेको क्वेशन पनि हो र सोधिरहेको पनि हुन्छ कोएफिसिएन्ट वाला फेरि यस्तो क्वेशन जेनरली किन सोधिन्छ भन्दा यस्तो क्वेशन सोध्यो भने कुनै पनि ट्रिक लाग्दैन के त्यही भएर पनि इन्ट्रान्समा सोधिन्छ के कन्सेप्ट कतिको छ भनेर यिनीहरुमा त कुनै पनि ट्रिक लाग्दैन यिनीहरुमा एक्सपान्सन गर्नै पर्छ यदि कसैलाई ओहो यो त दुईटा मल्टिप्लाई गर्नुपर्छ अलि लामो प्रोसेस हो कि भन्ने फिल हुन्छ भने यसको सर्टकट केही पनि छैन यही हो है यस्तो क्वेशन कन्सेप्चुअल क्वेशनहरु हो र एक्जामको लागि इम्पोर्टेन्ट छ र मिडल टर्मसँग रिलेटेड क्वेशन हेरौँ है मिडल टर्ममा चाहिँ हामीलाई दुईटा कुरा ख्याल गर्नु पर्यो है a plus b को पावर n मा n फर्स्टमा अड छ कि इभन छ भनेर हेर्ने n एउटा अड वाला केस हुन सक्छ अर्को इभन वाला केस हुन सक्छ है यदि n अड छ भनेपछि नम्बर अफ टर्म्स आफ्टर एक्सपान्सन इभन हुन्छ सो यसमा दुईटा मिडल टर्म हुन्छ र मैले मिडल टर्मको फर्मुला याद गर्न चाहिँ रेकमेन्ड गर्दैन है कुन टर्म मिडल हो भन्ने थाहा पाएपछि जेनरल टर्म लगाएर निकाल्न सकिहालिन्छ सो कुन टर्म मिडल हुन्छ भने म लेखिदिन्छु n plus 1/2 र n plus 3/2 टर्म चाहिँ मिडल हुन्छ त्यसैगरी n इभन भयो भने एउटा मात्रै मिडल टर्म हुन्छ जुन भनेको n plus 2/2 याद गर्ने तरिका पनि एकदमै सजिलो हेरौँ है अड छ भने यता 1 र 3 अड हुन् 1 र 3 राख्दिन इभन छ भने 2 राख्दिन सकिहाल्यो अब यो क्वेशन हेरौँ यो क्वेशनमा त सुरुमा बाइनोमियल छैन नि तर यो बाइनोमियल देखिरहेको छ किन 1 plus x को होल क्यूब हो नि यो त्यही भएर मैले 1 plus x को होल क्यूब लेखे पावरमा त कति थियो 6 यो दुईटा मल्टिप्लाई हुने भयो 1 plus x को पावर कति भयो 18 अब पावरलाई चेक गर्ने पावर हाम्रो के छ इभन इभन भइसकेपछि एउटा मात्रै मिडल टर्म हुन्छ कुन टर्म मिडल हुन्छ भनेर निकाल्दिने के n plus 2/2 भनेपछि 18 plus 2/2 भनेको कति आयो त हाम्रो 10 10 टर्म चाहिँ मिडल हुँदो रहेछ यो 2076 मा सोधिएको क्वेशन हो है फेरि पनि भनिरहेको छु एक्जाममा धेरै गाह्रो क्वेशन आउँदैन के एक्जाममा गाह्रो क्वेशन हामीले अहिलेसम्म जति क्वेशन गरे लगभग सबै सोधेकै त हो नि यस्तो गाह्रो क्वेशन छैन अलिकति टाइम लाग्ने क्वेशन भनेको यो दुईटा हो यसमा हामीले मल्टिप्लाई गर्न जान्नु पर्यो अरु क्वेशनहरु त गाह्रो छैन 12 को एकछिन होल्ड गरौँ ल 12 को त सोल्भ गर्ने त हो नि त क्याल्कुलेटरबाट सोल्भ गरेको अहिले म एकछिन लास्टमा भन्दिम ल है त्यसपछि कहिलेकाहीँ मिडल टर्म वाला क्वेशनलाई घुमाएर यसरी सोध्छ के ग्रेटेस्ट बाइनोमियल कोएफिसिएन्ट भनेर भन्छ जहिले पनि बाइनोमियल कोएफिसिएन्ट चाहिँ मिडल टर्मको ग्रेटेस्ट हुन्छ है मिडल टर्म हैज ग्रेटेस्ट बाइनोमियल कोएफिसिएन्ट BC भनेर लेख्नु भनेको बाइनोमियल कोएफिसिएन्ट हो है ग्रेटेस्ट बाइनोमियल कोएफिसिएन्ट निकाल भन्यो भने मिडल टर्मको बाइनोमियल कोएफिसिएन्ट निकाल्ने अब यसमा हाम्रो 1 plus x को पावर 12 यसमा पावर इभन छ नि पावर इभन भयो भने मिडल टर्म केबाट आउँछ n plus 2/2 सो 12 plus 2/2 भनेको कति भयो त 7 भयो 7 टर्म चाहिँ हाम्रो के रहेछ त मिडल रहेछ र 7 टर्म निकाल्नको लागि के गर्छौं त r को भ्यालु 6 हुन्छ n को भ्यालु 12 अनि r भनेको 6 भयो a को भ्यालु त हाम्रो के भयो त बाइनोमियल कोएफिसिएन्ट मात्र निकाल्नु छ यही भइहाल्यो के a को पावर n - r भनेको त 1 हुन्थ्यो र x को पावर कति हुन्थ्यो 6 पछाडीको सँग हामीलाई अहिले मतलब छैन हामीलाई बाइनोमियल कोएफिसिएन्ट मात्र निकाल्नु छ त्यो भनेको c 12,6 है मिडल टर्मको चाहिँ बाइनोमियल कोएफिसिएन्ट ग्रेटेस्ट हुन्छ भनेर बुझ्नु पर्यो अब यो टाइपको क्वेशन हेरौँ है अब यसमा चाहिँ म ट्रिक सिकाउँछु के र जुन ट्रिक चाहिँ सबैमा काम लाग्छ त्यस्तो टाइपको ट्रिक चाहिँ सम्झिने हो के अब जुन हामी n को भ्यालु पुट गर्ने जुन छ नि मेथड त्यो मेथड अप्लाई गर्यौं भने यस्तो टाइपको सबै क्वेशन मिल्छ के है त्यही भएर यसमा चाहिँ हामी प्रोसेसबाट जान जरुरी छैन 12 को प्रोसेसबाट एकचोटी ध्यान दिएर सुनौं है यस्तो क्वेशनमा हामी n को भ्यालु पुट गर्छौं है
n को भ्यालु हामी पुट गर्छौं है अड भएको भए n+1/2 n+3/2 ठीक छ है तिमीले भनेको ठीक छ हरि कृष्णले फास्ट भयो भनेर भनिरहेको छ यस्तो छ कि अब यो क्वाड क्लास हो हैन हामीले एकचोटि सबै पढिसकेको छौं भन्ने एजुम्सनमा पढाइराको मैले कसैलाई आइराको छ भने कसैलाई फास्ट स्लो जस्तो पनि लागिरा होला कसैलाई अलि बुझिरा छैन भने फास्ट जस्तो लागिरा होला कि प्रब्लम भयो भने च्याटमा लेखौं है म त्यसलाई एक्सप्लेन गर्छु ल ठीक छ मेरो विचारमा यो स्पिड ठीक छ जस्तो लाग्छ म धेरै फास्ट जाँदैन n को भ्यालु पुट गर्ने हो हैन र एउटा कुरा cn, r लाई हामीले यस्तो पनि लेख्न सक्छौं ncr पनि लेख्न सक्छौं त्यसैगरी cr मात्रै पनि लेख्न सक्छौं के यस्तो पनि लेख्न सक्छौं यस्तो पनि लेख्न सक्छौं यदि माथि केही पनि छैन भने त्यो n हो भन्ने बुझ्नुपर्छ जस्तो यो c1 मा n छैन भन्ने बुझ्नु हुँदैन नि यहाँ सबैमा माथि कति छ n छ त्यो नलेखेको मात्रै हो यो सर्टकट हो के n लेखिदैन जनरली n को भ्यालु हामी पुट गर्ने जनरली n को भ्यालु 2 एजुम गर्ने है n को भ्यालु 2 भन्दा सानो एजुम गर्यो भने अप्सन सेम आइरा हुन्छ अलि झन्झट ढिलो हुन्छ n को भ्यालु 2 पुट गरिसकेपछि 2c2 सम्म मात्रै जान पाइन्छ जहिले पनि n भन्दा ठुलो r हुन सक्दैन है n र r बढीमा बराबर हुन्छ सो सिम्पली के बुझ्नु पर्यो भन्दा n को भ्यालु 2 पुट गर्यो भने 2c2 सम्म मात्रै हामी जान पाइन्छ ल जाम है सुरुदेखि सुरुमा 2c1 भयो प्लस 2 टाइम्स 2c2 2c2 त आइसक्यो यो भन्दा पछाडि त 2c3 आउँछ मैले 2c2 सम्म मात्रै जाने भनिरहेको छु सो यति भयो अब यसको भ्यालु आफै निकालौं जसरी पनि निकाल क्याल्कुलेटरबाट निकाल्दा पनि हुन्छ अर सिम्पली यो भनेको 2 + 2 टाइम्स 1 भनेको 4 भयो मैले डाइरेक्ट लेखिदिएँ यसको भ्यालु 4 आयो n को भ्यालु हामीले क्वेशनमा 2 पुट गर्यौं सो अप्सनमा पनि n को भ्यालु 2 पुट गर्नु पर्यो जुनले 4 दिन्छ त्यो हाम्रो राइट आन्सर हुन्छ अप्सन ए मा n को भ्यालु 2 पुट गरौं 2 टाइम्स 2 को पावर 2 यो त 4 हैन नि त्यही भएर यो आन्सर आइन बी मा पुट गरौं 2 टाइम्स 2 को पावर 2 - 1 यो 4 हो र एउटा कुरा 4 आइसकेपछि यसमा टिक लगाइहाल्नु चाहिँ हुँदैन एकचोटी सबै अप्सन निकाल्नु चाहिँ पर्छ किनकि अर्को पनि 4 हुन सक्छ नि त यो 2 - 1 भनेको 2 मात्रै हो यो आन्सर हैन यो 2 - 1 भनेको कति भयो त 1 टाइम्स 2 को पावर 2 - 1 भनेको यो 2 आयो भनेपछि हाम्रो आन्सर कुन भयो बी भयो मिडल टर्मको तरिका यो मैले गरेको तरिका कतै पनि छैन भनेर भन्यो एकजनाले हैन जान्न मन लाग्यो भनेर सोधिरहेको छु हेर बुकहरुमा जनरली मिडल टर्मको फर्मुला लेखिरा हुन्छ के म चाहिँ मिडल टर्मको फर्मुला याद गर्दैन कुन टर्म मिडल हुन्छ भन्ने थाहा पायो भने त जनरल टर्मको फर्मुला लगाएर मिडल टर्म निकाल्न सकिहालिन्छ नि सो n को भ्यालु अड भयो भने यो n+1/2 टर्म र n+3/2 टर्म चाहिँ मिडल हुन्छ n को भ्यालु इभन भयो भने n+2/2 टर्म चाहिँ मिडल हुन्छ जस्तै यसमा 10 टर्म मिडल भन्ने थाहा भयो यदि क्वेशनले मिडल टर्म निकाल भनेर भ्यालु नै निकाल भनेको भए अब 10 टर्म निकाल्न त गाह्रो हुँदैन नि जनरल टर्मबाट ल फेरि राम्रो क्वेशन आइरहेछ है तल यदि अर्को अप्सनले पनि 4 दियो भने के गर्ने अब त्यो त सबैलाई थाहा भइसक्यो अर्को अप्सन पनि 4 आयो भने n को भ्यालु डिफरेन्ट भ्यालु लिने र त्यो दुईटा अप्सनमा मात्रै चेक गर्ने अरुमा चेक गरिराख्नु पर्दैन है सबै अप्सन निकाल्ने सेम प्राय n को भ्यालु 2 बाटै सुरु गरौँ है प्राय सेम आइरा हुँदैन यदि कुनै केसमा सेम आइहाल्यो भने n को भ्यालु अर्को पुट गर्ने र त्यो दुईटा सेम आएको अप्सनमा मात्रै चेक गर्ने म फेरि दुईटा क्वेशन गराउँछु क्लियर भइहाल्छ अब यो 18 नम्बरको क्वेशन हेरौँ है यसमा पनि के तनाव दिने हैन र माथिको यदि बुझिएन भने यो क्वेशन हेरौँ फेरि ल n को भ्यालु पुट गर्ने n को भ्यालु कति पुट गर्ने 2 n को भ्यालु 2 पुट गर्यो भने 2c2 सम्म मात्रै जाने यो माइन्डमा राखिराख्नु पर्यो ल सुरु गरौँ यहाँ के छैन भने n हो माथि है सबैमा n छ भन्ने बुझ्नु पर्यो के भयो त 2c0 प्लस 2c1/2 प्लस 2c2/2 अब यो भन्दा पछाडी जाने हैन यता 3 हो है यो त 2c3 हुन्छ त्यो त हुनै पाउँदैन r को भ्यालु n भन्दा ठुलो हुन पाउँदैन सो यतिसम्म जान पाइन्छ
2C0 को भ्यालु आफूले निकालौँ म डाइरेक्ट यता लेख्छु 1 + 1 by यो भनेको 2/2 है प्लस 1/3 यो भनेको 2 + 1/3 भनेको 7/3 आयो। यदि कसैलाई भ्यालु निकाल्न गाह्रो लाग्छ भने क्याल्कुलेटर युज गर्ने है 7/3 आइसकेपछि अप्सन चेक गरौँ n को भ्यालु 2 राखौँ 2 को पावरमा 2 - 1 भनेको 2 अब 2 बाट 1 घट्यो भने 7 त आउँदै आउँदैन माथि मलाई 7 चाहिरहेछ सो चेकै नगर्ने के b मा जाम 2 को पावरमा n को भ्यालु मैले 2 राखिरहेको छु सो 2 + 1 भनेको 3 - 1 डिभाइडेड बाइ 2 + 1 यो भनेको 8 - 1 भनेको 7/3 अब यसले दिदैन यसले पनि दिदैन त्यही भएर हाम्रो आन्सर कुन भयो अप्सन बी भयो है n को एउटा भ्यालु पुट गर्ने जति भ्यालु पुट गर्यो त्यो n र r बराबर हुनेसम्म जाने त्यसको भ्यालु निकाल्ने र अप्सनमा पनि n को भ्यालु पुट गर्ने अनि त्यसपछि हाम्रो आन्सर आउँछ क्लियर छ यहाँसम्म खै एकचोटि हेरौँ न त यदि कतिले बुझिरहेछ हेरौँ त जसले बुझिरहेछ उनीहरूले y भनेर लेख त च्याटमा हेरौँ कतिजनाले बुझिरहेछ है त्यसपछि हामी ल फेरि एउटा क्वेसन यति गर्यो भने यो टाइपको क्वेसन अरु पढ्नै पर्दैन के यति गर्यो भने पुगिहाल्छ अब म यसमा फेरि के गर्छु त n को भ्यालु 2 पुट गर्छु n को भ्यालु 2 पुट गर्यो भने सुरुमा कति हुन्छ 2C0 प्लस 3 टाइम्स 2C1 प्लस 5 टाइम्स 2C2 अब यो भन्दा पछाडी जाने हैन त्यसमा त 2C3 हुन्छ र एउटा फास्ट क्याल्कुलेसन गर्नको लागि NC0 को भ्यालु 1 हुन्छ सधैं NC1 भनेको n हुन्छ NCn भनेको कति हुन्छ 1 हुन्छ NC0 1 हो नि 2C0 भनेको 1 प्लस 3 टाइम्स 2C1 भनेको 2 प्लस 5 टाइम्स 2C2 भनेको कति हुने भयो 1 हुने भयो सो 1 प्लस 6 प्लस 5 भनेको 12 आयो अब कुन अप्सनले 12 दिन्छ भनेर हामीले चेक गर्नु पर्यो है ल n को भ्यालु हामी यसमा पुट गरौँ 2 है 2 प्लस 2 टाइम्स 2 को पावर 2 - 1 भनेको 2 भयो त्यो है भनेपछि 4 टाइम्स 2 भनेको 8 हो मलाई 8 चाहिएको हैन है b मा जाम 2 प्लस 1 टाइम्स 2 को पावर 2 यो भनेको 3 टाइम्स 4 भनेको 12 अब अरूले दिन्छ कि दिदैन पनि हेरौँ जस्तै यसमा 2 राखे भने 2 प्लस 2 को पावर 2 4 प्लस 4 यो त 12 हैन त्यसैगरी यता मैले 2 राखे भने 2 को पावर 2 आउँछ यो 4 हो 12 त एउटा अप्सनमा मात्रै आयो त्यही भएर बी मा टिक लगाउनु पर्यो हो यस्तो टाइपको ट्रिक चाहिँ हामी युज गर्ने हो के है ट्रिक युज गर्ने भन्दैमा फेरि सबै क्वेशनमा ट्रिक खोज्दै बस्यो भने हुँदैन नि है जुन ट्रिकले सबै टाइपको क्वेशन कभर हुन्छ त्यस्तो टाइपमा चाहिँ ट्रिक युज गर्ने हो सौगतले भनिरहेछ मैले धेरै प्र्याक्टिस गरेको छैन नभ्याएर यो 30 वटा गरे भने पुग्छ भनेर भनिरहेछ यस्तो यो 30 वटामा लगभग मैले सबै टाइपको क्वेशन राखेको छु तर पनि अब कुनै कुनै छुटिहाल्ला हैन मैले राखेको 30 वटा भनेको एक्जाममा धेरै रिपिटेडली सोधिरहेको क्वेशन हो है यो 30 वटा एकदमै इम्पोर्टेन्ट क्वेशन हो र कुनै न कुनै शिफ्टमा हामीले गरेको 30 वटा क्वेशनबाट पर्छ के कुनै न कुनै शिफ्टमा के किनकि यिनीहरू सबै मैले रिपिटेड क्वेशनहरू मात्रै राखिरहेको छु त्यही भएर ध्यान दिएर सुनौँ सबैले अब यो भनेको 2075 मा सोधिएको क्वेशन हो र हामीले एउटा कुरा पढेको छौँ होला बाइनोमियल एक्सपान्सन पढ्दा a प्लस b को पावर n मा यदि n नेगेटिभ अर फ्र्याक्सनल आइदियो भने त्यो केसमा त्यसको एक्सपान्सन कुन केसमा मात्रै भ्यालिड हुन्छ त भन्दा a को भ्यालु 1 हुनुपर्छ है यसरी लेख्दिन्छु नि म जहिले पनि पावर नेगेटिभ अर फ्र्याक्सनल हुँदा सुरुमा टर्म 1 हुनै पर्छ है सुरुमा 1 हुनै पर्छ र यता x को पावर n मा यो मोड अफ x चाहिँ लेस देन 1 हुनुपर्छ अनि मात्र यसको एक्सपान्सन भ्यालिड हुन्छ फेरि पनि सुनौँ है अब यसमा सबै कन्सेप्टहरु दिन भ्याइदैन हैन त्यही भएर अब कतिपय कुरा यस्तो हो भनेर म भनिरहेको छु किनकि अब त एक्जाम आइसक्यो कन्सेप्ट लिने कुराहरु लगभग सबैको सकिसक्यो होला
यदि पावरमा चाहिँ नेगेटिभ अर फ्र्याक्सनल छ भने सुरुमा 1 हुनै पर्छ र मोड अफ x चाहिँ लेस देन 1 हुनै पर्छ है। यो पावरमा हाम्रो हेरौँ त फ्र्याक्सनल वाला केस हो, त्यही भएर सुरुमा 1 बनाउनु पर्यो हामीले। अहिले 1 छैन नि, अहिले कति छ 2 छ। 1 कति बेला बन्छ यदि मैले 2 कमन लगे भने है। 1 + 3x / 2 को पावर कति भयो 1/2। अब 2 को पावर 1/2 लाई त टेन्सन लिनै परेन, यो कन्स्ट्यान्ट भइहाल्यो। 1 + 3x/2 को पावर 1/2 हेरौँ त पावरमा n हाम्रो फ्र्याक्सनल छ, सुरुमा 1 हुनुपर्छ भनेको थियौं, छैन भने बनाउने हो। 1 छैन भनेर क्वेशन छोड्ने हैन नि, 1 बनाउने हो है। भनेपछि यहाँ जे छ त्यसको मोडुलस लेस देन 1 हुनुपर्छ, त्यही भएर मोड अफ 3x/2 लेस देन 1 गर्नु पर्यो। सो मोड अफ x के आयो त लेस देन 2/3 भनेर आयो है। यसको एन्सर चाहिँ सी आयो है। खै कसैको डी आइरा रहेछ, कसैको ए आइरा छ, किन हो यस्तो? यो क्वेशन बुझियो कि बुझेन? 20 नम्बरमा पावर फ्र्याक्सनल अर नेगेटिभ छ भने सुरुमा 1 बनाउने अनि मोड अफ x लाई के गर्ने लेस देन 1 भनेर गर्ने, त्यसबाट चाहिँ कति हुनुपर्छ भनेर आउँछ है x को रेस्ट्रिक्टेड भ्यालु। एउटा क्वेशन चाहिँ रुटमा राखेर पनि सोधेको थियो, त्यो क्वेशन पनि मैले यसमा राखिदिएको छु है। रुटमा राखेर सोधेको क्वेशन कता गयो यता छैन, यो एक्सपोनेन्शियलमा गएछ। रुटमा राख्दा पनि केही फरक पर्दैन, यसो रुटमा राखेको क्वेशन यहाँ छैन रहेछ, यसरी दिइरहेको हुन्छ कि यसमा चाहिँ मोड अफ x कति हुन्छ भनेर सोध्छ। सुरुमा यसलाई माथि लैजाने, यो भनेको 5 + 3x को पावर कति भयो -1/2 भयो। पावर नेगेटिभ अथवा फ्र्याक्सनल छ फेरि पनि के गर्ने, यसलाई 1 बनाउने, 5 कमन लिने, 1 + 3x/5 को पावर कति भयो -1/2। अब मोड अफ x लेस देन 1 हुनुपर्छ, त्यही भएर मोड अफ 3x/5 लेस देन 1। यसमा चाहिँ मोड अफ x लेस देन 5/3 भनेर आउँछ है। यो दुईटा क्वेशन पनि एकदमै इम्पोर्टेन्ट छ, सबै इम्पोर्टेन्ट के छोड्नै भएन यो 30 वटा क्वेशनहरु। त्यसपछि हामी एक्सपोनेन्शियलमा जाम अब है। 21 देखि अब 10 वटा क्वेशन चाहिँ एक्सपोनेन्शियलको छ र e को पावर x को एक्सपान्सन हामीलाई थाहा छ 1 + x + x² 2 फ्याक्टोरियल + x³ 3 फ्याक्टोरियल, यो चाहिँ इन्फाइनाइट सम्म कन्टिन्यू हुँदै जान्छ है। यदि e को पावरमा -x छ भने x को ठाउँमा -x राख्ने त हो, 1 - x + x² 2 फ्याक्टोरियल - x³ 3 फ्याक्टोरियल है। एक्सपान्सनबाट युज हुने क्वेशन सोध्छ, निकेशले एक्सपान्सन सोध्छ कि नै भनेर भनिरहेको छ। एक्सपान्सन भनेको कुन सोध्न खोजेको तिमीले? यो एक्सपोनेन्शियल र लगको त सोधिरहन्छ एक्जाममा है। अब हेरौँ है, e को पावर 2x + 3 छ। यदि हामीले e को पावर 2x + 3 लाई डाइरेक्ट एक्सपान्सन गर्यौं भने अब आफै सोचौं त x को ठाउँमा 2x + 3 राख्नु पर्यो। ल यसमा त समस्या नहोला, यसमा 2x + 3 को होल स्क्वायर गर्नु पर्यो, यसमा होल क्यूब गर्नु पर्यो, गाह्रो हुन्छ नि। त्यही भएर हामी त्यसरी नगर्ने के, यसलाई थोरै मोडिफाई गर्ने। बेस सेम छ भने पावर एड हुन्छ भनेपछि यसलाई छुट्याउन मिल्छ नि, यसरी छुट्याइदिने। यसरी छुट्याइदियो भने सजिलो भयो, e को पावर 3। अब e को पावर 2x मा मात्रै यो x भेरिएबल छ नि, त्यही भएर यसलाई मात्रै एक्सपान्सन गर्नु पर्यो। 1 + x, x को ठाउँमा 2x + x² भनेको 2x को स्क्वायर डिवाइडेड बाइ 2 फ्याक्टोरियल + 2x को क्यूब डिवाइडेड बाइ 3 फ्याक्टोरियल। मैले बारम्बार भनिरहेको छु, जति पावरसम्म हामीलाई निकाल्न सोधेको छ त्यतिसम्म मात्रै एक्सपान्सन गर्ने, त्यो भन्दा पछाडि एक्सपान्सन नगर्ने, छोड्दिने है। अब x को पावर 3 चाहिरहेको छ, x को पावर 3 यसमा छैन, यसमा छैन, यसमा छैन, यसमा मात्रै छ। अब फेरि कतिपयले यसको एन्सर चुज गर्दा पनि बिगारिरहेको हुन्छन्, अहिले एन्सर त्यसरी नदिएको होला हैन। अब 2 को पावर 3/3 फ्याक्टोरियल मात्रै लेख्ने पनि हुन्छन्, त्यस्तो गर्नु भएन है, किनकि बाहिर e को पावर 3 पनि छ नि, त्यही भएर त्यसले पनि मल्टिप्लाई हुन्छ। सो यति भयो है। भनेपछि हाम्रो कति आयो त 2 को पावर 3 भनेको 8 डिवाइडेड बाइ 6 e को पावर 3, बी एन्सर आयो।
धेरैको एन्सर बी आइरहेको थियो र एउटा भन्नुपर्ने कुरा है यो क्वेसन एकदमै इम्पोर्टेन्ट क्वेसन हो के है यो क्वेसन 2078 मा पनि सोधिएको हो र प्राय एक्सपोनेन्शियलबाट क्वेसन सोध्दा चाहिँ यस्तो टाइपको क्वेसन सोधिन्छ है त्यही भएर सुरुमा यसरी कन्स्ट्यान्टलाई छुट्याइदिने अनि त्यसपछि इको पावर 2x को एक्सपान्सन लेख्ने इको पावर 3 ले त सबै टर्मलाई मल्टिप्लाई हुन्छ हामीलाई चाहिएको टर्मलाई ठ्याक्क मल्टिप्लाई गरेर एन्सर लेखिदिने एकजनाले 15 नम्बरको क्वेसन सोधिरहेको छ ठिक छ अहिले टाइम भयो भने है नत्र हामीसँग भिडियो हुन्छ भिडियो रिप्ले गर्ने हेर्ने मजाले है 22 नम्बर हेर है सी आउँदैन सी कसरी आयो सी आउनको लागि त 2 को पावर 3 भनेको त 8 हो नि 4 कसरी आउँछ ओ यहाँ e को पावर 2 छ नि आउनको लागि तिमीले काट्यो होला यसमा हैन 4 टाइम्स 2 3 गर्यो होला तर यसमा e को पावर 2 मात्रै छ नि हामीलाई चाहिएको त e को पावर 3 हो सो c हुँदैन है अगाडिको कुरा मिले पनि पछाडिको कुरा मिलेको छैन त्यसमा त्यसपछि हामी 22 नम्बरमा जाउँ 22 नम्बर थोरै फरक छ एकदम है e को पावर x तल राखिदियो जहिले पनि यस्तो टाइपको क्वेसनमा सबै कुरालाई माथि लगिहाल्ने हो कि जेसुकै दिए पनि सबैलाई माथि लग्ने अनि त्यसपछि एक्सपान्सन खोल्ने यो भनेको 1 + x + x² अनि यो कति हुन्छ त e को पावर -x हुन्छ यसलाई त एक्सपान्सन गर्नु परेन 1 + x + x² e को पावर -x को एक्सपान्सन कति हुन्छ 1 - x + x² / 2 फ्याक्टोरियल यो भन्दा पछाडी एक्सपान्सन नगर्ने टाइम लस मात्रै हुन्छ किनकि x² मात्रै चाहिरहेछ सो छोड्दिने यो भन्दा पछाडी अब सुरुमा 1 देखि सुरु हुन्छ हेरौँ है 1 ले कुनलाई मल्टिप्लाई गर्यो भने x² आउँछ यो x² लाई मल्टिप्लाई गर्यो भने x² आउँछ नि सो 1 टाइम्स 1/2 फ्याक्टोरियल 1/2 फ्याक्टोरियल भनेको 1/2 1 को काम सकियो x ले कुनसँग मल्टिप्लाई गर्दा x² आउँछ -x सँग मल्टिप्लाई गर्दा आउँछ सो यसमा 1 टाइम्स -1 भयो है एन्सर कति आइरहेछ धेरैको c आइरहेछ है अनि त्यसपछि x² छ x² लाई त x को पावर 0 सँग मल्टिप्लाई गर्नु पर्यो प्लस 1 टाइम्स यता x को पावर 0 छ यसको कोएफिसिएन्ट 1 नै छ है भनेपछि कति आयो त यो क्यान्सल आउट भयो यो 1 र यो 1 क्यान्सल आउट भयो एन्सर हाम्रो कति आयो 1/2 आयो यसरी चाहिँ हामीले एक्सपान्सन गर्नु पर्यो है 22 नम्बर पनि क्लियर भयो होला सबैलाई दीपकलाई के भयो दीपकले के सोध्न खोजिरहेको छ लेख त च्याटमा के सोध्न खोजिरहेको भने त्यसपछि 23 नम्बर जुन आइयु इन्ट्रान्समा सोधिएको क्वेसन पनि हो 2074 मा है कति चोटि रिपिट गर्न लगाउँछु अर्जुन रोकाले 22 नम्बरको भनेर भन्दा छु हेर यो माथिको कुरालाई मैले यतिकै राखे अब e को पावर x लाई तल एक्सपान्सन गरेर त काम छैन नि है माथि नै लग्ने एक्सपान्सन गर्दा यसलाई माथि लगे अनि e को पावर -x को एक्सपान्सन मैले यता लेखे e को पावर -x को एक्सपान्सन गरिसकेपछि ठ्याक्कै बाइनोमियलको कन्सेप्ट हो के बाइनोमियलमा पनि हामीलाई x² x को पावर 4 निकाल भन्दा यताको हामीले हरेक टर्मलाई उताको टर्मसँग मल्टिप्लाई गर्थ्यौं जुनमा x² आउँछ त्यो लिन्थ्यौं यसमा x को पावर 0 छ x को पावर 0 ले x² लाई मल्टिप्लाई गर्दा x² आउँछ सो 1 टाइम्स 1/2 भयो यसमा x को पावर 1 मात्रै छ x² हुनको लागि यसलाई x को पावर 1 चाहियो सो यता x सँग मल्टिप्लाई गर्छ यसको कोएफिसिएन्ट 1 यसको कोएफिसिएन्ट -1 यसरी चाहिँ मल्टिप्लाई गर्नु पर्यो के हामीले जे चाहियो त्यो कुरा मात्रै मल्टिप्लाई गरेको नत्र सबै टर्म मल्टिप्लाई गर्नै सकिदैन यो त इन्फाइनाइट सिरिज हो ल त्यसपछि 23 मा जाम है अर्जुन रोकाले बुझ्यो होला ठिक छ अहिले ह्याङ भइसक्यो जस्तो छ ल यो क्वेसन हेरौँ है
एकदम ध्यान दिएर हेरौँ फेरि 23 नम्बरलाई थोरै चुकाउन खोजिरहेछ यसमा। यसलाई एक्सपान्सन गर्यो भने यस्तो आउँछ हैन। हामीलाई यसमा A1 A3 A5 यस्तो अड वाला कोएफिसिएन्टहरु जोड्दा A1 A3 A5 A7 यस्तो जोड्दा चाहिँ कति हुन्छ भनेर सोधिएको छ। अब यो त गाह्रो जस्तो छ नि, हेर्दा मात्रै गाह्रो, यसलाई छुट्याइदिने के। यो e को पावर x डिवाइडेड बाइ कति हुन्छ e को पावर 3x प्लस e को पावर 5x डिवाइडेड बाइ e को पावर 3x, यो भनेको e को पावर -2x प्लस e को पावर 2x है। अब यसको एक्सपान्सन गर्न त हामीहरुलाई आइहाल्छ नि। यो भनेको कति भयो त 1 माइनस x, x को ठाउँमा कति छ 2x प्लस x स्क्वायर भनेको 2x को स्क्वायर डिवाइडेड बाइ 2 फ्याक्टोरियल, त्यसै गरी माइनस 2x को क्यूब डिवाइडेड बाइ 3 फ्याक्टोरियल है। अब मैले सबै लेखेन, यसलाई छोड्दिए यसपछि। त्यसै गरी e को पावर 2x को पनि एक्सपान्सन लेखे 1 प्लस 2x प्लस 2x को स्क्वायर बाइ 2 फ्याक्टोरियल प्लस 2x को क्यूब डिवाइडेड बाइ 3 फ्याक्टोरियल भनेर यस्तो आयो है। अब हेरौँ 1 प्लस 1 1 प्लस 1 जोडेर हाम्रो कति हुन्छ त 2 हुन्छ। 1 प्लस 1 जोडेर 2 भयो। अब यो दुईटा चाहिँ क्यान्सल आउट भयो है। यो 2x र यो 2x चाहिँ क्यान्सल आउट भयो, साइन अपोजिट छ। अनि यो x स्क्वायर वाला पार्ट आउँछ है, x स्क्वायर वाला पार्ट आउँछ, तर मलाई x स्क्वायर वालाको त केही निकाल्नै छैन के। मलाई त a1 निकाल्नु थियो, a1 भनेको x वाला पार्ट थियो, x वाला पार्ट त क्यान्सल आउट भइसक्यो। त्यसैगरी मलाई a3 पनि चाहिएको छ, a3 भनेको x क्यूब को पार्ट हो, यो पनि क्यान्सल आउट भइसक्यो। भनेपछि त यसमा अड वाला पावरै छैन के। अड वाला पावर छैन भनेपछि त a1 पनि 0 a3 पनि 0 a5 पनि 0, यो सबै जोड्दा यसको भ्यालु कति आउने भो 0 आउने भो। यो बुझ्यो कि बुझेन च्याटमा लेखौँ त एकचोटी। थोरै कन्सेप्चुअल क्वेशन छ यो हैन। त्यही एक्सपान्सनकै कुरा हो, तर त्यसलाई थोरै मोडिफाई गरेर सोधेको छ कि। हेरौँ अझै धेरैले बुझेनौ। यसलाई मैले छुट्याइदिए e को पावर x बाइ e को पावर 3x प्लस e को पावर 5x बाइ e को पावर 3x। किन छुट्याएको भन्दा एक्सपान्सन गर्न सजिलो हुन्छ। यो e को पावर -2x प्लस e को पावर 2x, e को पावर -2x को एक्सपान्सन लेख्दिने, e को पावर 2x को पनि एक्सपान्सन लेख्ने। अब a1 भनेको x को कोएफिसिएन्ट हो के, a1 भनेको x को कोएफिसिएन्ट हो। यसमा यो x वाला पार्ट त क्यान्सल आउट भइसक्यो भनेपछि a1 को भ्यालु कति भयो त 0, x वाला पार्ट छैन। a3 भनेको x स्क्वायर को कोएफिसिएन्ट हो, यहाँ बिग्रेको छ है। यो साइडबाट क्वेशन तान्दा ठ्याक्कै यो क्यूब हो है, यहाँ a3x स्क्वायर हैन, a2x स्क्वायर प्लस a3x क्यूब हो। a3 भनेको x क्यूब को कोएफिसिएन्ट, x क्यूब त क्यान्सल आउट भइसक्यो भनेपछि a3 पनि 0। त्यसैगरी a5 पनि क्यान्सल आउट हुन्छ, सबै अड वाला क्यान्सल आउट हुन्छ। सो यसको आन्सर चाहिँ 0 भनेर आउँछ। 23 नम्बर यसरी गर्नु पर्यो। अब हामीसँग टाइम एकदम थोरै छ है, 4 मिनेट छ। फाइल भएर ह्याङै हुन थाल्यो क्या मेरो। नोटप्याड ह्याङ भयो क्या मेरो, के छैन है। त्यो डिलिट गरेछु। ट्वेन्टी नम्बर 24 नम्बर ल 24 नम्बर हेरौँ है, इम्पोर्टेन्ट क्वेसन हो। यसमा दुईटा कुरा थाहा पायो भने पुग्यो है। log 1 प्लस x को एउटा एक्सपान्सन, log 1 माइनस x को एक्सपान्सन। log 1 प्लस x को एक्सपान्सन भ्यालिड हुनको लागि x को भ्यालु
दुईटैमा -1 र 1 लेख्दिम सजिलो तरिका छ है यसमा पनि -1 र 1 को भित्र मात्रै हो यो प्लस x छ भने प्लस वाला x लाई क्लोज गरिदिने है यसलाई चाहिँ के गरिदिने ओपन गरिदिने यदि यहाँ -x छ भनेपछि माइनस वाला 1 लाई क्लोज गर्ने र प्लस वाला 1 लाई ओपन गर्ने फेरि हेरौँ है यो 1 प्लस x होस् या 1 माइनस x को फर्म होस् दुईटैमा -1 र 1 हो सम्झिनु पर्ने र यदि प्लस x छ भने प्लस 1 लाई क्लोज गर्ने माइनस x छ भने -1 लाई क्लोज गर्ने यसमा हेरौँ यो माइनस वाला केस हो भनेपछि अहिले x को ठाउँमा कति आयो त 2x आयो यो 2x को भ्यालु कहाँदेखि कहाँसम्म हुनु पर्यो यता -1 लेख्ने यता 1 लेख्ने यो माइनस वाला हो माइनस वाला भनेपछि माइनस वाला 1 लाई क्लोज गर्ने यसलाई ओपन गर्ने x को भ्यालु निकाल्नु छ सो 2 ले डिभाइड गर्दिम -1/2 x 1/2 भनेपछि -1/2 या 1/2 भन्दा ठुलो र 1/2 भन्दा सानो भयो भने मात्रै यसको एक्सपान्सन भ्यालिड हुन्छ यो सोध्छ यो क्वेशन लगको एक्सपान्सन कुन केसमा भ्यालिड हुन्छ भनेर मैले यता लेखिदिएको दुईटा कुरा चाहिँ ख्याल गर्नु पर्यो यदि यही केसमा 1 + 2x भनेको भए चाहिँ फेरि यसलाई क्लोज गर्थ्यौं यसलाई ओपन गर्थ्यौं है 24 नम्बर पनि बुझियो होला यसलाई मोडमा कसरी चेन्ज गर्ने भनेर भनिरहेको छु मोडमा चेन्ज गर्न त सकिहालिन्छ नि मतलब यहाँ लेस देन अर इक्वल्स टु छ त्यही भएर मिलेन नत्र यदि सिम्पली भएको भए चाहिँ मिल्थ्यो हैन यसमा एउटामा इक्वल्स टु छ एउटामा छैन त्यही भएर यही फर्ममा लेख्ने है यही फर्ममा राखिरा हुन्छ यहाँसम्म कसैलाई के सोध्नु छैन होला है आइओई टपरले एकचोटि रिपिट गर्नु रे नामै आइओई टपर लेखेका छौ त र सायद हामी यही नै लास्ट गरौँ जस्तो लाग्यो आज मलाई log 1 + x को एक्सपान्सन भ्यालिड हुनको लागि यो प्लस वाला 1 लाई क्लोज माइनस वाला 1 लाई ओपन गर्ने log 1 - x वाला एक्सपान्सनको लागि -1 लाई क्लोज प्लस 1 लाई ओपन माइनसमा -1 क्लोज प्लसमा +1 क्लोज यति बुझौँ न यदि हाम्रो फर्मल क्लास भएको भए यो डिटेलमा कुरा हुन्थ्यो के किन यस्तो भनेर तर अहिले हामीसँग जस्ट यस्तो हो भनेर पढ्ने हो कि अब त फाइनल आवर हो नि त यो भनेपछि यसमा 1 - x वाला क्वेशन हो त्यही भएर यो 2x लाई चाहिँ यता -1 यता 1 लेखे र माइनस वाला पार्टलाई चाहिँ क्लोज गरिदिए सो x को भ्यालु -1/2 देखि 1/2 ओपन आयो र आजको क्लासमा चाहिँ हामी यति नै गरौँ मेरो टपिकको ल है सबैलाई ह्याभ गुड टाइम अब हामी बाँकी 4 वटा क्वेशन चाहिँ कतिवटा छ 6 वटा क्वेशन त म नेक्स्ट क्लासमा गराउँछु है